यो जोगपा छेम्बो लोङचेन निम्तिको यो मेन्डोठी व्याख्या गर्ने महिना दिन व्यापी कार्यक्रमको आज हामी 28औं दिनमा प्रवेश गरेका छौं। र हिजो यो थुन्मिन नाङ्गी मेन्डो अन्तर्गत ज्याङचुक छोटो सेमकेपा को भित्र पनि छिमेसी लोजोङवा भन्ने अध्यायमा हामी के रे थियौं र त्यसै अध्यायमा हामी अघि बढिरहेका छौं। र छिमेसी लोजोङवा चतुर ब्रह्म विहार भन्छ। मैत्री, करुणा, मुदिता, उपेक्षा चारवटाको माध्यमबाट चाहिँ हामीले बोधिचित्त उत्पन्न गर्नुपर्ने हुँदो रहेछ। र बोधिचित्तलाई अब सपोर्ट दिने अब यो चारवटा विषयहरूमा व्याख्या हामी भइरहेको छ। र करुणा ध्यान गर्नुपर्ने विषयहरू हिजो बतायौं है। त्यस्तै प्रकारले त के रे करुणा अन्तर्गत हामीले यो के रे निर्दयी प्रकारले चाहिँ अब पशु प्राणीहरूको हत्या गरेर पूजा अर्चनाहरू गर्दा ओर्दा चाहिँ अब धर्मको विरुद्धमा जाने भएकोले गर्दा यस्तो दुष्ट कर्महरूदेखि चाहिँ हामी टाढो बस्नुपर्ने। र यस्तै अब आफ्नो कर्म गरेपछि कर्मको संस्कार भोग्नै पर्ने हुँदो रहेछ। त भोग्नै पर्ने भएकोले गर्दाखेरि बुद्ध धर्म चाहिँ अब कर्मलाई मान्यता दिने, हेतु फललाई मान्यता दिने धर्म भएकोले गर्दा हामीले हेतु र फललाई विश्वास गरेर शिरमाथि राखेर काम बिगार्ने चाहिँ गर्नु हुँदैन। अब पराया प्राणीको हत्या र हिंसा गर्दाखेरि चाहिँ अब कति प्रकारले दुष्परिणाम भोग्नु पर्ने रहेछ यो कुराहरू हिजो धेरै उदाहरणहरू पेश गरिसकेको छ। रंगन छेगा ठिसो देचेनगी कुरिङला ग्याल्पो कुई रिमडोर बेनपो नाम की स्याछो दा ठाक्छे जेपेचे ओगेन संगे निपा पेन्चेन बिमा मित्र खेन्चिन ज्याङचुक सेम्पा लासोक लोपिन नाम की बेनपो लेला जीने थुसिन तो मागाते तेम्पा चिक्तु तेम्पा निमियों छुलुक चिला जेलुक निमिजों छुकी ठिमदांग मिथुन बेनलुक दे देखपा फलगे तुन्नों माइन पे दीदा जेचुक निनम रांगयुल्टो सेसों सिंह पंडिता थामचे डे में पर थू लो चिक्तु गिरते ग्यारपेट छे सोंवर श्री क्यांग छे मेसों सेपा डांग क्यांग मिसे वर्षो पाइन। र अघि भोट देशमा राजा ठिसौँ देचेनको समयकालमा त्यसै बेला नै गुरुपद्म सम्भवा पनि भोट देशमा पुग्नु भएको थियो। भारतबाट विमल मित्र, शान्तरक्षित लगायत विभिन्न मान पण्डितहरू पनि भोट देशमा आगमन भइसकेको थियो। हो त्यसै समयतिर चाहिँ अनि एक समयमा राजा बिरामी भएकोले गर्दाखेरि राजाको चिन्ता उपकारको लागि चाहिँ बेन्बोहरू झाँक्रीहरूलाई लगाएर चाहिँ झाँक्रीहरूले अब त्यहाँनिर काटमार गरेर चाहिँ पूजा गर्ने अब त्यहाँ कार्यक्रम रहेको रहेछ। र त्यति बेला झाँक्रीहरूद्वारा त्यो काटमार गरेर पूजा गर्ने बेलामा चाहिँ गुरु रिम्बुछे अनि मान पण्डित विमल मित्र अनि महापण्डित शान्तरक्षित लगायत भारतबाट गएका सम्पूर्ण लोकनहरू, आचार्यहरू सबै नै त्यो बेन्बोहरूको झाँक्रीहरूको त्यो क्रियाकलापमा चाहिँ अब दुखी बनेर अप्रसन्न बनेर चाहिँ अनि त्यहाँनिर राजालाई गुरु रिम्बुछेले भन्नुभयो एउटा धर्मशासनमा चाहिँ दुईवटा शास्ता हुन सक्दैन, एउटै धर्म सम्प्रदायमा दुईवटा परम्परा पनि हुन सक्दैन। त धर्मको नियमसित नमिल्ने अब यो झाँक्रीको अब नियम चाहिँ
पाप फैलाउने काम मात्रै हो, असाधारण पाप फैलाउने यो काम हो मात्र हो। त यस्तो प्रकारको चाहिँ अब काम लगाउँछ भने राजाले यस्तो प्रकारको कामहरू यहाँ लगाउँछ भनेदेखि चाहिँ हामीहरू आफ्नै देशमा फर्केर जानेछौँ भनेर के अरे एकदमै राजासित सरसल्लाह पनि नगरिकन उनीहरू सब एकजुट भएर एकमत भएर चाहिँ त्यहाँनिर यो कुरा राखिदिनु भयो। अनि पछि राजाले गुरु रिम्बुछेलाई धर्मदेशना गरिदिनुहोस्, प्रचार गरिदिनुहोस् भनेर भन्दा पनि उहाँले प्रचार गर्नु भएन। अनि भोजनहरू खानेकुराहरू उहाँको समक्षमा चढाउँदाखेरि पनि भोजनहरू पनि ग्रहण गर्नु भएन, एकदम चुपचाप सितले बस्नु भयो। दाता रामले नुनकी पेन्डुक झ्याङचुप सेम्पा देता कि जे जुक इन पर लोन सिंह संग की छोगा जागमो थम चे बेंदु घेरते सेम चेन लन्ने पजेना तेन पे लाचों कुंजु की कांगडेन रांगसिन नलवर फेन पाइन पे र यसरी अब अहिले वर्तमानमा हामीहरू पनि अघिकै के अरे महान पण्डित बुद्ध बोधिसत्वहरूको उहाँहरूको नै हामी अनुयायी हौँ भनेर गर्व गर्नेहरूले चाहिँ अब गुह्य मन्त्रको चाहिँ अब पूजा विधिहरू एउटा दुईटा पूजा विधिहरू गम्भीर गम्भीर पूजा विधिहरू चाहिँ लाई चाहिँ झाँक्रीकरण गरेर बौद्धवादलाई चाहिँ झाँक्रीवादमा परिणत गरेर झाँक्रीकरण गरेर चाहिँ प्राणीलाई काट्ने मार्ने पूजाआजाको नाम गरेर घर शान्तिको नाम गरेर बिरामी शान्तिको नाम गरेर प्राणीलाई काट्ने मार्ने काम गर्यो भनेदेखि चाहिँ त्यो चाहिँ धर्मशासनको सार अथवा शिर चाहिँ बेचेको जस्तो हुन्छ अरे। अनि त्रिरत्नको बुद्ध धर्मसँगको चाहिँ खुट्टा तानेर अनि आफू पनि अरू पनि नर्कमा लगेर जाग्ने पछार्ने भुब्र्याउने काम चाहिँ हुन्छ अरे। त्यसो गर्दा बौद्धकरणलाई चाहिँ झाँक्रीकरण गरेर गर्दाखेरि दुई तख्तो मेनपे साजों रिल्बे गेगन सेमचिन थम्चेला फेन चिथोक जेचिन ज्याम्पद निङ्जे निपु दिखोन ड्युला के बढ्दो छिक ढिल्दो बेना खात्युन्द गेजोर सेमचिन की डोदन सोक एयरपोर्ट छे छेसिक माडुक्याम रोमते। त्यसैले सदैव सानो भएर बाँच्नु अरे, अरूले देख्दा नपत्याउँदै सानो तल बसेर नपत्याउँदो सानो भएर बाँच्नु अरे। थोत्रो मत्रोहरू लुम्रे झुम्रे लुगाहरू लगाएर जिउनु अरे। अनि प्राणीहरूलाई चाहिँ अब सर्व प्राणीलाई चाहिँ जति सक्दो चाहिँ अब मैत्री प्रेमको व्यवहार करुणाको व्यवहार चाहिँ वर्ताउनु पर्ने। यो मैत्री र करुणाको अब भावना चाहिँ हृदयमा उत्पन्न नभएसम्म चाहिँ दत्त चित्त भएर चाहिँ हो यसमा यो काममा चाहिँ लागि पर्नुपर्ने। हृदयमा बोधिचित्त उत्पन्न गर्नुलाई मैत्री करुणा मुदिता उपेक्षा उत्पन्न गर्नुको लागि त यसरी यो काममा हामी अग्रसर भयो भने दत्त चित्तले लागि पर्यो भनेदेखि चाहिँ धर्म पुस्तकहरू पढ्ने भजन कीर्तन गाउने धर्मको पुण्यको कामहरू गर्ने प्राणीको उद्धार गर्ने काम गर्ने अनि विद्वत्वको अब माथि माथिको धर्मको काम गर्ने धर्म हासिल गर्ने त्यस्तो नभए पनि हुन्छ अरे। नजान्ने भए पनि उसको मन चाहिँ राम्रो हुनु पर्यो नि त। मैत्री र करुणा चाहिँ हुनु पर्यो नि त। सबभन्दा ठुलो चाहिँ त्यो चिज हो नि त। अरू कुरो जानेर चाहिँ त्यो चाहिँ फेसा फुस्काइराखेको छ भनेदेखि अरू कुरो जति जानेर माथि पुगे पनि त्यो यो माथि घर बनाएको जस्तो मात्रै हो। त त्यस कारणले मैत्री र करुणाको अभ्यास गर्न चाहिँ ठुलो कुरो रहेछ। छे याङ दपर द्वेपे दोले सांगे थोपर द्वेपे छे मांगपोला लापर मेगिए छे चिगला लापर कियो दे गांव से ना निंजे छेम्पो। त सूत्रमा पनि बताइएको छ अरे
कि बुद्धत्व प्राप्त गर्नलाई इच्छा हुनेहरूले चाहिँ धेरै धर्म शिक्षा सिकिरहनु पर्दैन अरे। धेरै धर्म शिक्षाहरू सिकिनरहेर अध्ययन नगरेर चाहिँ एउटै धर्मलाई चाहिँ सिक्नु अरे, अभ्यास गर्नु, अध्ययन गर्नु अरे। त्यो चाहिँ के चाहिँ हो भन्दाखेरि चाहिँ महाकरुणा अरे। महाकरुणा चाहिँ अध्ययन गर्नु, त्यो सिक्नु चाहिँ ठुलो कुरा हो भनेर। त करुणा भन्ने चाहिँ यस्तो चिज हो, दया भन्ने। कांगला निन्जे छिनपो येबा देला सांघिकी छुथम चाहिँ लक्थिल त यो पत्तर गिरो सेसो, जसको हृदयमा महाकरुणा व्याप्त छ, महाकरुणाले भरिएको छ, उसको चाहिँ के अरे हत्केलामा नै, आफ्नो हत्केलामा नै सांघिक बुद्धको सर्वधर्म नै हत्केलामा भएको जस्तो अरे। जसको हृदयमा चाहिँ बोधिचित्त छ, करुणा छ, त्यो करुणा हुनेको हातमा नै सङ्घीय हुने बुद्धको सर्वधर्म हत्केलामा पाएको जस्तो। नेन गेसे तेनपे ढोङदु कुछे सोमदाङ खम लोङपे लोमा इनपे चुनपा सिक जातु जोङाला। अघि बोर्ड देशमा गेसे तेन्पा भन्ने महान गुरुको समक्षमा चाहिँ 4 जना के अरे भिक्षुहरू चाहिँ दर्शन गर्नलाई आउनु भएछ। यो पुतौवाको, घिसे पुतौवाको चेला, अर्को चेङ्गापाको चेला, फुचुङवाको चेला, अनि खम्पालोङपा भन्ने गुरुहरूको चेलाहरू एक जना गरेर 4 जना चाहिँ साथीभाइहरू गुरुको के अरे दर्शनमा, चेङ्गापाको दर्शन गर्न आउनु भएछ। आउँदाखेरि तेनपे पुतवा खोची जेकिन दा सुङपे खोङ्गी गेदन घाटक मनपु छुसुङगिन दा सुपे मचर्छे दे आङची गिन सुङ। अनि एकजनालाई सोध्नु भएछ। त घिसे तेन्पाले गुरुले सोध्नु भएछ, अहिले उहाँ गुरु पुतवा गुरु चाहिँ अहिले के गर्नु हुँदैछ भनेर उसको चेलालाई सोधेछ। त उहाँ त अहिले सैकडौँ चेला बालाहरू जम्मा गरेर भेला गरेर चाहिँ उहाँलाई चाहिँ धर्म देशना गर्नु हुँदैछ, धर्म प्रचार गर्नु हुँदैछ, धर्म उपदेश सुनाउनु हुँदैछ। आश्चर्य हो, यो पनि एउटा हो भनेर भन्नुभयो। गेसे फुचुङवा खोङ चिजेकिन दा सोङपे रामसिंह योजे माङपे तेन सुम भाषिक सेङसिङ धासिबे नासिङ सोङ। अनि त्यहाँदेखि अर्कोलाई सोधेछ, अहिले त्यसो भए घिसे फुचुङमा चाहिँ के गर्नु हुँदैछ भनेर उहाँको गुरुको चेलालाई सोद्धाखेरि चेलाले भन्नुभएछ, उहाँले चाहिँ आफ्नो पनि अरूको पनि सबैको धन सम्पत्तिहरू जम्मा गरेर चाहिँ ठुलो गुम्बा बनाउनु हुँदैछ। गुम्बा बनाएर चाहिँ ठुलो ठुलो मूर्तिहरू बनाउने, धर्म पुस्तकहरू सङ्ग्रह गर्ने, चैत्यहरू स्तूपहरू बनाउने, यो ठुलो काम गर्नु हुँदैछ भनेर। त्यसो भन्दा पनि अघिको जस्तो आश्चर्य हो, त्यो पनि एउटा हो भनेर भन्नुभयो। गेनपाबा खोङची जेकिन दासोङबे खोङ गोम भाषिक जेकिन दासिबे नर्सिङ सोङ। अनि फेरि अर्कोलाई सोध्नु भएछ, त अहिले के अरे गेनपाबा चाहिँ के गर्नु हुँदैछ त भनेर सोद्धाखेरि उहाँ चाहिँ अहिले ध्यान गरेर बस्नु हुँदैछ। ध्यान गरेर बस्नु भएको छ, उहाँ चाहिँ खालि ध्यानमा मात्रै बस्नु। अघि पहिलाको जस्तै नै आश्चर्य हो, त्यो पनि एउटा हो भनेर भन्नु। खाम्पा लोङपा खोङची जेकिन दा सोङपे खोङ ठाक खरेरो स्यो उ तुमते सुम्पा भाषिक जेकिन दा सुपे तेनपे उसाफे थुकर थालमजार चिन्चप मम्पो छुङ्ने सेन्तु मचार्चे छुइ जावा खोङ्गी चेपाइन। अनि त्यहाँदेखि अर्कोलाई सोध्नु भएछ,
अहिले त्यसो भए घिसे खम्बर लुम्बा चाहिँ के गर्नु हुँदैछ भनेर सोधेछु उहाँको चेलालाई। उहाँ त खै एउटा पहिरोको फेदमा बसेर टाउको छोपेर रोएर मात्रै बस्नु हुँदैछ। रुई मात्रै रहनुहुन्छ, जति बेला टाउको छोपेर रोइराखेको हुन्छ भन्नुभएको छ, रोएर बस्नु भएको छ। त्यति बेला चाहिँ उहाँ गुरुले चाहिँ आफ्नो शिरको टोपी खोलेर हात हृदयको अगाडि गरेर जोडेर आँखाबाट बरर आँसु छुवाएर अचम्म आश्चर्य गर्नुपर्ने धर्म चाहिँ उहाँले हो यो गरेको, खास धर्म चाहिँ उहाँले गरेको भनेर भन्नुभयो। दे योन्तिन माङ्बो सेग दे दाता सेन खोङ मिगा दुख्छौँ त उहाँले भन्नु। अब यसको गुण चाहिँ बहुत छ भन्नुपर्ने, बुझ्नुपर्ने। यो रुएको कारण चाहिँ गुण चाहिँ बहुत छ। अब अहिले त्यो कुराहरू गऱ्यो भनेदेखि चाहिँ उहाँलाई चाहिँ अब राम्रो लाग्दैन, अब अप्रसन्न हुन्छ, खुसी लाग्दैन उहाँलाई भनेर भन्नुभयो। खम्पा लुम्पा खोङ ऊ तुमने स्युम्पा बासिक जेपेछे खोरवान डुङ्गल्की नर्वेस सेमचेन नाम्ला खोङने निन्जे खोना कोम्ते स्युम्पाएँ हो। त्यो घिसे खम्पा लुम्पा चाहिँ टाउको छोपेर रुने बेलामा चाहिँ यो संसारमा दुःखले पीडित भएको प्राणीहरूलाई चाहिँ भावना गरेर चाहिँ उनीहरूलाई चाहिँ हृदयमा राखेर आफ्नो ध्यानमा केन्द्रित गरेर चाहिँ महाकरुणा ध्यान गरेर त्यो करुणा हृदयमा चाहिँ उहाँको हृदयमा चाहिँ करुणा उत्पन्न भएर चाहिँ रुएको रहेछ, करुणा जागेर चाहिँ रुनु भएको रहेछ। देशिन्दु जम्बाद निन्जे निपो दे गाल्छेवे ग्युछेन माङपो चेन्गापे सोङबेछे लाङथाङपे छा जे दे दा दुई दिने जोङते जाङ निन्जे बासे गोसुपे गेसे गेवे सेंगन पे उशापे शिन्तो याङ छा जाङला से लेन सोमसोङ। त्यस्तै प्रकारले अघि गेसे चेङ्गापा ले पनि यो के अरे मैत्री र करुणा यो दुईवटा चाहिँ एकदमै आवश्यकीय र महत्त्वपूर्ण विषय हो भनेर यसको विषयमा विस्तृत रूपमा चाहिँ उहाँले व्याख्या गर्नुभएको बेला बुझाउनु भएको बेलामा चाहिँ अनि के अरे उहाँको शिष्य लाङथाङबा भन्ने शिष्य चाहिँ उहाँ गुरुलाई ढोगी ओरिकन चाहिँ अनि आजदेखि चाहिँ हात जोडेर आजदेखि चाहिँ म चाहिँ यो मैत्री र करुणा चाहिँ म ध्यान गर्नु पर्यो, यो मैत्री र करुणा ध्यान गर्ने चाहिँ मलाई आज्ञा होस् हजुरबाट भनेर त्यसरी भन्नुभयो। त्यसो भन्दाखेरि उहाँ गुरुले चाहिँ गुरु चेङ्गापाले चाहिँ आफ्नो शिरको टोपी खोलेर अनि एकदमै के अरे राम्रो शुभ साइत भयो, एकदमै राम्रो शुभ साइत भयो, एकदमै राम्रो शुभ साइत भयो भनेर चाहिँ उहाँले भन्नुभयो। राम्रो कुरा सुन्नु पायो भनेर। राङ्ग्यो के दिगदिप चौवाला याङ निन्जेले लापा मेते। हाम्रो आफ्नो मनको पापको आवरण, पापको मैला आवरण भनेको चाहिँ मैलालाई चाहिँ सफा गर्नुको लागि चाहिँ यो करुणा भन्दा ठुलो चाहिँ अर्को दबाई छैन। नेन ग्यागर्तो दाम्पे छे नेनपाला दा लेन्सोम जुङवे नोपाना डाम्से गेलोङमा सर्वे छुल्टिम से जावे दा भीमे दो गिरपा केवा मेनबे सांगीके तेनपा सालवर जे मेनबे केपादम डोक्ते बुकेला दाम्पे छे ननपा दार्दो शुभो गोंगने ग्यालरिक सिकदम द्वीपाले फाबा थोमेदम डाम्से सिकदम द्वीपे इग्नेन ठोम। अघि भारतमा यो अभिधर्मको शिक्षा कोष अब माथि चाहिँ
तीनचोटि अब शत्रुहरूले आक्रमण गरेर अभिधर्मको चाहिँ अब शिक्षा चाहिँ एकदम सर्वनाश गरिदियो, नष्ट भ्रष्ट पारिदियो। त त्यसो हुने बेलामा चाहिँ अभिधर्मको अब लुप्तै पारिदियो। त्यो समयमा चाहिँ एकजना ब्राह्मणको छोरी भिक्षुनी रहेछ, गेलौमा रहेछ, अनि सल्वे छुल्टिम भनेर नाम। त उसलाई चाहिँ मनमा लागेछ, म त अब स्त्रीको जन्म लिएको हो, अब आइमै मान्छे, अब यस्तो सानो अब आइमै जातको जन्म लिएँ, अब मैले यस्तो सानो भएर यो बुद्ध धर्मको यो शासनलाई, अभिधर्मको शासनलाई अब उद्धार गर्न त म त सक्दिनँ, उत्थान गर्नु मेरोमा सामर्थ्य छैन, अब यो धर्मलाई त केही न केही त गर्नुपर्छ भनेर अब म पुरुषसित सहवास गरेर म छोरा जन्माउँछु। छोरा जन्माएर चाहिँ मेरो छोरालाई चाहिँ अब धर्ममा लगाएर चाहिँ अब यो विलुप्त भएको, यो नष्ट भएको अब अभिधर्मको शिक्षालाई चाहिँ, धर्मलाई चाहिँ म उत्थान गर्नेछु भनेर अभिप्राय, त्यस्तो खालको इच्छा लिएर चाहिँ, विचार लिएर चाहिँ एउटा क्षेत्री जातको मानिससित सहवास गरेर छोरा जन्मेछ। त्यसको नाम चाहिँ के अरे आर्य असङ्ग भनेर नाम राखिदियो। अनि फेरि अर्को ब्राह्मण जातको मानिससित सहवास गरेर चाहिँ अर्को छोरा जन्मेछ। त्यो छोराको नाम चाहिँ बसुबन्धु भनेर नाम राखिदियो। सेङ्गीका छेर्केने फाइले ढिवाला मानरे खेङ्गी फाइले कि देन्दु केपा माइनगे संगी के तेनपा दरवर जावे देन्दु केपा इन पे छे लोबला धान पे छे नन पे तेनपा दरवा सिक्की सिक्स सर्वे एक नन खाचे दुसंगी डोंगदु मनपा लपाला सोम। अनि त्यो नानीहरू दुईजना छोराहरू जन्माएर त्यो नानीहरू हुर्क्यो। हुर्काइ पढाइ गरेर ठुलो भएपछि चाहिँ अनि त्यति बेलाको समयमा चाहिँ अब बाबुले जुन पेसा गर्नुहुन्थ्यो छोराले पनि त्यही पेसा अपनाउनु पर्ने चलन थिएछ र आमालाई हाम्रो बाउले चाहिँ के काम गर्थ्यो भनेर आमालाई सोध्यो। त सोद्धाखेरि आमा चाहिँ उपालो तिमीहरूलाई चाहिँ मैले बाउको पेसा अपनाउनुको लागि चाहिँ बाउकै काम गर्नुलाई चाहिँ मैले जन्माएको होइन। यो बुद्धको धर्म शासन अभिधर्म चाहिँ अब तहस नहस पारिदिएको छ शत्रुहरूले, त्यसलाई वृद्धि गर्नको निम्ति चाहिँ तिमीहरूलाई मैले जन्माएको हुँ। त्यो कारणले तिमीहरू चाहिँ अब धर्म अध्ययन गर्नुपर्छ, धर्म सिक्नुपर्छ। धर्म सिकेर अनि यो के अरे अभिधर्मको शासनलाई चाहिँ तिमीहरूले एकदम उत्थान गर्नुको लागि, वृद्धि गराउनुको लागि चाहिँ तिमीहरू अब सक्षम बनिनुपर्छ। त्यो धर्म बढाउने लायकको बन्नुपर्छ। त्यसको लागि अब धर्म सिक्नुपर्छ भनेर आमाले भन्नुभयो। र ठुलो चाहिँ के अरे बसुबन्धु भन्ने चाहिँ काश्मीर प्रदेशको चाहिँ सङ्गभद्र भन्ने गुरुको पासमा चाहिँ अभिधर्मको शिक्षा अध्ययन गर्नुको लागि त्यहाँ गएछ। थोमे की रिवो ज्याकङ चेन्दु छिन्ने ग्यालवा ज्याम्पे शाल ज्यालते दाङ्गाङ शे छोप्पा सिक जे गोउने ज्याम्पटु। अनि भाइ चाहिँ आर्य असङ्ग भन्ने भाइ चाहिँ एउटा पहाड रहेछ, रिवो ज्याकङ चेन भन्ने पहाड रहेछ, पक्षीपात गिरी भन्ने पहाड रहेछ। हो त्यो पर्वतमा चाहिँ गएर चाहिँ अब मैत्रीय बुद्धको दर्शन पाएर चाहिँ साधना गरेर उहाँको दर्शन पाएर उहाँबाट शिक्षा ग्रहण गरेर अनि अभिधर्मलाई अभिवृद्धि गर्ने भन्ने विचारले चाहिँ मैत्रीय बुद्धको चाहिँ अब साधना गरेर दर्शन पाउनलाई साधना गरेर बस्यो त्यहाँनिर। लोटेकी बर्दो कावाचे दे घोम्पे मिलम जाम्बो चम्याङ माजु। अब 6 वर्षसम्म तपस्या गरेर ध्यान गरेर बसे तापनि एउटा राम्रो सपनासम्म पनि आएन अरे 6 वर्ष बस्दाखेरि पनि।
Dirkong Miduba in Pada Gong Iche de Junpe Lamka Sikna Misik Chaki Tombo Chenpo Sikre Jampe Chindu Ke Ki Di Ditar Chinechi Jepain Tipe Nala Kap Mepe Ne Di Set Ne Kap Chik Je De Pain Ser 6 वर्ष बस्दाखेरि पनि एकचोटि पनि एउटा राम्रो सपनासम्म पनि अब लक्षणहरू केही आएन अनि उसको मनमा चाहिँ अब यो अब सफल नहुने रहेछ अब यो काम सक्सेस नहुने रहेछ भनेर उलाई के रे हरेस खाएर चाहिँ फर्केर आछ जानु पर्यो म 6 वर्ष मात्रै बर्बाद भयो भनेर फर्केर आछ आउँदाखेरि बाटोमा एक जग्गामा एक ठाउँमा एउटा मान्छेले चाहिँ फलामको ठुलो रुख जस्तो चाहिँ स्तम्भ रहेछ अरे फलामको रुख लडाएको जस्तो अब त्यो के रे फलामको स्तम्भ रहेछ अरे अब मुडा भनौँ न हो के हो त्यसलाई चाहिँ नरम लुगाले चाहिँ घस्दै रहेछ अरे काठ मिस्त्रीहरूले काठलाई त्यो साइन पेपर दलेको जस्तो त्यो नरम लुगाले चाहिँ त्यो रुखलाई दल्दै रहेछ फलामको रुखलाई दल्दै रहेछ छक्क पर्यो अनि तपाईले यो के गर्नु भएको भनेर सोधेछ यस्तो प्रकारले दलेर चाहिँ यो फलामलाई दलेर के गर्नु भएको भनेर सोधेछ अनि त्यो मान्छेको पालो चाहिँ मसित चाहिँ अब यो सियो छैन घरमा सियो नभएकोले गर्दा चाहिँ अब यो दलेर चाहिँ यसरी घोटेर चाहिँ लुगाले घोटेर यसलाई खियाइओरिकन चाहिँ सियो बनाउनु पर्यो भनेर चाहिँ यसो गरेको भनेछ खोङ्की थुगोङला च्याकी तोङ्बो छेनपो दिने दिरे ज्याम्पे दिछिपे सेने खाप्तो किर्बे दुम्योङ ग्याला ओङ याङ देचे खोङ खालायो जिक्तिन पर नाम दिन में पे लेला दीचम के काले जेपाला तेना ने दांपे छे डोपाला निंगरी ये माने पर तो कौन सी लोग ने जोन ते लार यांग लोसुन के पर तो डूब क्या तक चम्यंग माजो अनि उसको मन में लागे छ त्यो मान्छेले त्यसो भने सियो बनाएको भनेर अन्त अब यस्तो फलामको यत्रो रुख जस्तो अब यो पोललाई चाहिँ स्तम्भलाई चाहिँ यस्तो नरम लुगाले रगटेर घोटेर दलेर चाहिँ पुछेर चाहिँ अब यो सियो बनिने समय त कहिले नै आउँदैन यो साध्य कुरा हुँदै होइन सम्भव कुरा हुँदै होइन हुन सक्ला 100 वर्ष पछितिर अब सियो बनिएला रगटेर अब घोटेर तर त्यति बेला उ कहाँ बाँचिराखेको हुन्छ र उ हुँदैन जिउँदो अब यो संसारी मान्छेहरूले यस्तो बिना बिच्चाको काममा यस्तो अर्ध न वर्षको काममा त यस्तो म गरेरै छाड्छु म सफल गर्छु बनाउँछु भनेर परेले आँटेर यस्तो कष्ट गर्दै रहेछ यस्तो गर्दा रहेछ यो हेर्दा त मैले त अब यो धर्म साधना गर्ने काममा त अब सिद्धि प्राप्त गर्ने काममा त मैले त कोसिस गर्न नसकेको रहेछ मेरो जाँगर चलाउन नसके परिश्रम गर्न नसकेको रहेछ भन्ने मनमा पलाएर चाहिँ फेरि फर्केर गएछ जानु पर्यो फेरि गर्नु पर्यो फर्केर गएछ र अनि अझै 3 वर्ष बसेछ फेरि तपस्या गरेर ध्यान गरेर 3 वर्ष बस्यो ज्याम्पाको ध्यान गरेर अझै 3 वर्ष बस्दा पनि एउटा लक्षणहरू केही पनि देखा परेन अरे उसको दर्शन पाउनु त परै जाओस् एउटा शुभ लक्षणहरू केही पनि देखा परेन दानी ने पर मिटु बड्डा कोने जोनपे याम लंका सिग्ना डाक्टी छेनपो कोंगला रेपा सिग्गी डोंगना में सिग्गी जाडो सिग छुनाउंदो सेने डाक तेला जापचिंदो के चीजें पाइन डिपे दी
작디 토칭에 나랑기 강파 작디 높나 예배 땡도 निमा मिछार वर दुपे डाक्दी से ने मे पर जे पाइन सेर अनि फेरि उसलाई मनमा त्यही भयो कि पहिलाको जस्तो हुँदैन मेरो यो काम सफल नहुने रहेछ अब के अरे नबनिने रहेछ काम भनेर चाहिँ फेरि वाक्क भएर हरेस खाएर फर्केछ फेरि हुँदैन अब मेरो समय मात्रै बर्बाद भयो फर्केर आउँदाखेरि बाटोमा एक ठाउँमा फेरि एउटा पहाड एकदम गगनचुम्बी अग्लो पहाड रहेछ त्यो पहाडको तल फेदमा एक छेउमा चाहिँ एकजना मान्छेले कुखुराको प्वाख चाहिँ पानीमा भिजाउँदै भित्ता कोट्याउँदै रहेछ यसरी भित्ता कोट्याउँदै रहेछ भित्तामा पुसेको जस्तो कोट्याएको जस्तो गर्दा कुखुराको प्वाखले उसलाई के अरे अचम्म लाग्यो त्यो के गरेको उसको सोधेछ तपाईँले यो के गर्नु भएको यस्तो भनेर सोध्यो यो पहाडको यो अग्लो पहाडको पछाडिपट्टि चाहिँ मेरो घर छ त्यहाँ घर छ यो पहाड अग्लो भएकोले गर्दा यो पहाडले छलिदिएर चाहिँ मेरो घरमा चाहिँ घाम लाग्नै पाएन कहिले पनि घामै लाग्न पाउँदैन अन्त त्यसले गर्दाखेरि चाहिँ यो पहाड चाहिँ म भत्काएर सम्म डम्म बनाएर चाहिँ मेरो घरमा घाम लाग्ने बनाउनुको लागि चाहिँ यसो गरेको भनेर भने उसको मगज फन घुम्यो क्या उसको मनमा अघिको जस्तै हेर के अरे यो गृहस्थीले यस्तो अब फरुवा गैँतीहरूले कुटो कोदालोले खनेको भए पनि त झम्पडहरूले खनेको भए पनि त एउटा कुरा हो कि केले भन्दा कुखुराको प्वाखले पानीमा भिजाउँदै अब त्यो पहाड चाहिँ त्यो नाक ठोक्किने अग्लो त्यो पहाड चाहिँ कहिले उठ्छ यो नहुँदो काममा चाहिँ यिनीहरूले यस्तो दुःख गर्दो रहेछ भनेदेखि मैले त धर्मको लागि परिश्रम नगरेकै रहेछ मेरो परिश्रम नभएकै रहेछ फेरि फर्केर गयो त फर्केर गएर 3 वर्ष के अरे बसेपछि खोङ्गी थोला याङ नार्तर घुम्ने लार लोकते लो समुद्र डुबका मिलम साम्बो चाम्याङ माजुङवे खोङ हिछे दे दाचिने का मिडो पत्तु घुम्ने जुन न्युम्पे अब 3 वर्ष अझै बस्यो बस्दाखेरि पनि एक दिन एउटा राम्रो सपना पनि आएन उसको अन्त उसको 12 वर्ष त गयो उसको मनमा मेरो समय मात्रै बर्बाद भयो यत्रो समय भनेर अब मैले सफल हासिल नगर्ने रहेछ अब सफलता यो नहुने रहेछ यो काम भनेर फर्केर आयो लङ्का सिक्ने खिमो काङपा नि स्यावा सिक्खोक्ने थाम्चे भु येङ रोङ धादोङ सेन्ला सेदाङ केने खोक्ते खोङ्गी तेङदो जोक्चिङ खोक्मे टुङ्ने जेन्दो होवा त जेपाला फर्केर आउँदा चाहिँ बाटोमा एक जग्गामा एउटा कुकुरनी रहेछ 2वटा खुट्टा चाहिँ अब त्यसको भाँचिएको रहेछ फुस्केको रहेछ खुट्टा फुस्केर भुइँमा लम्पसार पारेर लडिराखेको रहेछ उसको त्यो उँधो अब पेटदेखि उँधो चाहिँ शरीरको तल्लो भागमा चाहिँ घाउ भएर चाहिँ किरा परेको रहेछ अब त किरा परेर किरा स्याउ परेर बिचारा अब के अरे खपिन सक्नु भएर दुःख भोगिराखेको रहेछ अरे अनि अझै बिचारा त्यो मान्छेहरू देख्दाखेरि चाहिँ भुकेर अझै झम्टिनु खोज्दो रहेछ भुक्दो रहेछ अरे त्यतैपट्टि आउनु खोज्दो रहेछ अरे खोङ के कुल के साचे दे जिने खोकमे के बू सालवर देला छा के सालना बू से के दो पूते नाम चे लांगते साल के गोंग क्यांग खी लुथम चे रुलवादम नब की कांगवे
통신도 제 렉만에 대 젠종네 잡캔베 잡 키로ला माथुपर साला थुक्छौँ अनि त्यो दृश्य देख्दाखेरि चाहिँ हो त्यो असङ्गको हृदयमा चाहिँ खपि नसक्नुको अब असहनीय अब के अरे करुणा जागेछ माया जागेछ बिचारा हेर यस्तो दुःख पाएछ भनेर त्यस्तो खालको दया जागेछ उसको मनमा सही नसक्नुको दया जागेछ अब यो शरीरको यसको शरीरको यो मांस हो यसरी अब किराले खाइराखेको छ अब यसलाई यो शरीरको भागबाट घाउ भएको यो भागबाट चाहिँ अब यो किरा हटाइदिनु पर्यो अब किरा हटाएर निकालिदिएर चाहिँ यसलाई अलि सन्चो पारिदिनु पर्यो भनेर सम्झेछ अब हातले किरा निकाल्यो भने किरा कोट्याउँदै हातले निकाल्यो भने किरा मर्ने डर किरा मर्छ होला भन्ने मनमा लागेछ उसलाई अब यो किराहरू चाहिँ म अब जिब्रोले चाहिँ एक एकवटा गर्दै तान्नु पर्यो जिब्रोले चाट्दै निकाल्नु पर्यो भनेर सम्झेछ त फेरि त्यो कुकुरको घाउ चाहिँ जिउ नै अब कुहेर चाहिँ पिपै पिप मात्रै भएको गनाएर हेरि नसक्नु बसि नसक्नु भएको अन्त त्यो पिपै पिप भएको घाउले चाहिँ घाउलाई चाहिँ अब आँखाले हेर्दै अब चाट्नु सकेन उसले चाट्नु नसकेर चाहिँ आँखा चिम्म गरेर चाटेछ जिब्रो निकालेर चाहिँ जिब्रा निकालेर त्यो कुकुरको घाउमा चाहिँ अब जिब्रो के अरे यसरी चाटेको त भरे त माटोको ल्यापै माटोको चाटी पठाएछ त्यो घाउ नछुएर त माटोमा पो छुइ पठाएछ जिब्रो त चेनसेने तेपे खिरो मिनाङ्गर जेठो झ्याम्पा हेकले सुक्दु अनि माटोको चाटी पछा त आँखा खोलेर हेर्दाखेरि त अगाडिपट्टि त कुकुर त छैन ज्याम्पाको मैत्रीय बुद्धको ज्योतिको बिचमा ट्याम्मै इन्द्रिणी लागेको ज्योतिको बिचमा मैत्रीय बुद्धको बसिराख्नु भएको छ दर्शन पाएछ थुजिरे छुङ धेचम दो स्याल मितेन पासिपे अनि हात जोडेर ढोगेर चाहिँ तपाईँको दया कम्ती भयो नि त मलाई यत्रो वर्षदेखिको तपाईँको साधना गरेर बसे ध्यान गरेर बसे किन दर्शन दिनु भएन मलाई भनेर बिन्ती गरेछ मे खेला स्याल मातेन्पा मिन नरम खेला ढलवा मेकङ के दिगदिग छिवे माथोङवा इन अनि मैत्रीय बुद्धको पालो के अरे मैले तिमीले मलाई के अरे नदेखेको कारण चाहिँ मैले तिमीलाई दर्शन नदिएको होइन तिमीसित म बिछोड पनि भएको छैन जहिलेदेखि तिमी साधनामा बस्यो मेरो ध्यान तहिलेदेखि तिमीसितै नै छु म तिमीसितै नै छु छुटेको छुइनँ मैले दर्शन नदिएको होइन तर तिम्रो चाहिँ पापको मैला बेसी भएकोले गर्दा पापको आवरण चाहिँ बेसी भएकोले गर्दा त्यो पापको मैलाले गर्दा नदेखेको हो मलाई भनेर भन्नु खेकी लो चिनिसु डुपा चेपे दिगदिग चुङ सापे खिमरु थोङसिङ दातनिन्जी छिम्पो केपे डिपा लापमा मे पर दापे रङ नेसु थोङलाई अब तिमीले के अरे 12 वर्षसम्म त्यहाँ साधना गरेर बसेर चाहिँ 12 वर्षसम्म बसेकोले गर्दा तिम्रो पापको मैला चाहिँ अलिअलि सफा भएको थियो सफा भएकोले गर्दा त्यो कुकुरको लासको रूपमा देख्यौ मर्नु आँटेको कुकुरको हालतमा तिमीले देखेको अनि त्यो कुकुरको घाउ देखेर कुकुरको अवस्था देखेर चाहिँ तिम्रो मनमा चाहिँ यस्तो महाकरुणा जागेकोले महाकरुणा उत्पन्न भएकोले चाहिँ तिम्रो रहल पहल पापको मैला सब सानासिनिक सफा भएकोले गर्दा मात्रै आज मलाई दर्शन पाएको मलाई देख्न सकेको
त्यसो चाहिँ हो खास कुरा चाहिँ भन्नुभयो। दा इमिछेन नारङ ठक्पर थोक्ला मिथाम चेला तेन्दम सुन। अब तिमीलाई यो कुरा विश्वास लागेन भने तिम्रो काँधमा मलाई बोकेर लैजाऊ र अरूलाई देखाऊ भनेर भन्नुभएको छ। थोमेकी ज्याम्पा ठक्पा यसो थोक्थे छोङ दुसु छिन्ने मिथाम चेला नै ठक्पा न चिदो सुङपे थाम चेके चिया मिदो सेर। अनि असङ्गको पालो दाहिनेपट्टिको काँधमा कुममा मैत्रीय बुद्धलाई बोकिओरिकन लगेछ। हाट लागेको ठाउँमा ठुलो हाट बजार बिचमा मान्छे थुप्रिएको बिचमा लगेर चाहिँ मेरो काँधमा के छ भनेर सोध्छ अरे। कसैले पनि केही पनि छैन भन्छ। सबले जसलाई सोध्यो केही पनि छैन तिम्रो काँधमा। चुङजे बक्स सबै घेन्नु सिकी खिर्की ठक्पना खिरो रुल्पा सिक धुसेर। एकजना बुढी मान्छे चाहिँ धेरै अब धर्म पुण्य गरेकोले पाप निकै सफा भइसकेको पतला भएको बुढी मान्छेले चाहिँ देखेछ तिम्रो काँधमा त कुकुरको त्यो सडेको कुहेको लास पो छ त तिम्रो काँधमा त भनेर त्यो बुढी मान्छेले भन्यो अरे। अरू कसैले पनि देखेन, केही पनि छैन, केही पनि छैन। देथोमे गिन्पो जाम्पे गादेन लायुल्दो ठिते जाम्चे देंगा सोक्तेने लार्मियुल्दो जोन्ते थिक्पा छिन्पे तेम्पा दालवर जे पाइन। अनि त्यहाँबाट चाहिँ के अरे असङ्गलाई चाहिँ गोम्बो ज्याम्पाले मैत्रीनाथले चाहिँ माथि दूषित देवलोकमा लगेर उहाँलाई ज्याम्चो देङा भन्छ। यो मैत्रीय पञ्चग्रन्थ भन्ने सबै शिक्षाहरू उहाँलाई प्रदान गरेर अभिधर्मको शिक्षाहरू प्रदान गरेर पछि फेरि सशरीर धरतीमा आएर लोकमा आएर चाहिँ अनि त्यो अभिधर्मको उत्थान गर्नुभएको थियो अरे उहाँले। महायानको यो अभिधर्म कोषको चाहिँ उहाँले पुनर्वृद्धि गर्नुभयो, पुनरुत्थान गर्नुभयो। देना दिक्पा चाहिँ उहाँलाई यहाँ एङ्जेले लापे छुएमेचिङ। त्यसैले यो पापको मैलालाई सफा गर्नु, पापलाई सफा गर्नुको लागि चाहिँ यो करुणाभन्दा ठुलो अर्को धर्म चाहिँ औषधि चाहिँ छैन भनेर भन्दैन। जाङचुकको सेम थोन्मोङ माहिङपा घिउला केवे घिउ मानुरवा इन्पे। अब यो हृदयमा करुणा उत्पन्न हुनुभएको चाहिँ भनेको चाहिँ असाधारण रूपको बोधिचित्त उत्पन्न हुने बिउ कारण चाहिँ नभुलेको, त्यो बिउ उत्पन्न गर्ने चिज हो यो काम चाहिँ नभुलेको हो। थप धुमे भने निङ्जेदी घोम्पामा बेके। यसले गर्दा अनेकौँ हामीले उपाय लगाएर जुक्ति लगाएर हामीले यो करुणा चाहिँ अभ्यास गर्ने, करुणा चाहिँ ध्यान गर्ने हामीले कोसिस गर्नुपर्छ। देतर निन्जे घोम्पा देला यङ लक धुममै भुछु खुलवा तापो से जाते। अब यो करुणा ध्यान गर्ने चाहिँ कस्तो अरे एउटा दुईटै हात नभएको आमाको चाहिँ छोरीलाई चाहिँ खोलाले बगाएको जस्तो अरे। मा लप्पा मेपसी कि बुछु खेर्न पोला निङ सेवे धुङ्गल टप्प से मिजेपा के रङला लप्पा मेपे छु नम्ने धन्य मिने दाची डप्न न्याम्दु थाप खोना सेमसिङ निङ्ने मेजे पर हृदय बेचिङ क्योपादङ टावर खामसुङ्गी सेमचेन थाम चाहिँ धुङ्गलकी छुए खेर खोर्बे ग्याचोर जिङवाला से मिजेपे निन्जे के याङ राङला तेदा धुङ्गलले क्योपे नुपा मे दाची जे न्याम्दु निङ थाप्पने लामादा कन्चोला सोलवा देपसिङ गोम्पर जाऊ। हो त्यो आमा छोराको जस्तो नमुना नै। आमाको हात छैन, छोरालाई नानीलाई खोलाले बगाइदियो, खोलाले लग्यो। त अब नानीको कस्तो माया हुन्छ आमालाई, नानीलाई बगाउनु थाले आमालाई कस्तो चाहिँ पीडा हुन्छ, अब वेदना हुन्छ, दुःख हुन्छ है। खपिन नसक्नु कस्तो दुःख पीडा हुन्छ। अब बसेर निकालौँ भने हात छैन, अब हातै त छैन, कसरी निकाल्ने हो कि। त खोलामा पसेर नि उसलाई तान्नु निकाल्नु त सक्दैन। अब के गरौँ र कसो गरौँ भनेर उपाय
नानीलाई बचाउने उपाय गर्छ नि उसले हो कि अब केही उपाय नलाग्दा रुँदै र कराउँदै सबलाई गुहारमा गएर हालापुरा दौडा दौडी गर्छ नि नानीलाई बचाउनको लागि गुहार देऊ मेरो नानी कोलाले बगा हो त्यस्तै अरे आमाको मन कस्तो हुन्छ होला त्यति बेला नानीलाई बगाइरहेको आफ्नो आँखाको सामनेमा आफ्नो निकाल्ने हात छैन क्षमता छैन त्यति बेला त्यो आमाको मन कस्तो हुन्छ हो यस्तै प्रकारको यो त्रिधातुको संसारको सर्व प्राणीलाई चाहिँ दुःखको खोलाले चाहिँ बगाएर लग्यो कहाँ यो संसारको सागरमा संसार रूपी सागरमा चाहिँ दुःखको खोलाले बगाएर लगेर चाहिँ अब डुबाइराखेको छ त ओ यो दुःखले पीडित भएको दुःखको सागरमा डुबिरहेको प्राणीहरू देखेर चाहिँ यिनीहरूको दुःख देखेर चाहिँ हाम्रो मनमा चाहिँ सही नसक्नुको खपि नसक्नुको करुणा है त उत्पन्न गरेर त के गर्नु अब मेरोमा के अरे यो दुःखबाट यो प्राणीहरूलाई मेरो रक्षा गर्ने अब बचाउने मेरोमा शक्ति छैन ताकत छैन क्षमता छैन के गरौँ भनेर चाहिँ मनको भित्रबाट आफ्नो गुरुलाई त्रिरत्नलाई प्रार्थना गर्ने यो प्राणीहरूलाई यहाँबाट बचाउने रक्षा गर्ने मलाई शक्ति दिनुहोस् यो प्राणीहरूलाई यहाँबाट बचाइदिनुहोस् भनेर मनको भित्रबाट करुणाको साथमा प्रार्थनाको साथमा त्रिरत्न र आफ्नो गुरुलाई बिन्ती गर्ने प्रार्थना गर्ने हो त्यस्तो अभ्यास गर्नुपर्छ ध्यान गर्नुपर्छ र करुणाको पाठलाई यतिमा ल्याएर राख्छौँ दिने गावा घोम्पानी अब चौथोमा चाहिँ मुदिता भन्छ मुदिता भनेको चाहिँ खुसी मान्ने अरूले सुख पाएकोमा खुसी मान्ने त्यो भावना गर्ने गाउँसिक रिक रे तोप जोर नाताङदाङ तेनपाला सोक थोरिकी योलना देसिङ किपा छेरिङमा फोर्माङमा लोङजेदा तेनपा सिक मिक योल्दो सामने देला डेन्सेम दा ठादोक मेपर दारुङ दिवेकाङ नुन थे पालकी जोरसिङ छेवा मेपा सेरप छेवा लासो फिन्सुम छोकपा दोमे जोरवर शोकची सेमचेन सेन नाम क्या दीता बे गोपंगला नेना नरेगा न्यामदु यांगदङ यांगदु गोम अब कुनै एउटा अब एकजना एकदमै जात जाति बल ताकत धन सम्पत्ति अधिकार सबै गुणले युक्त भएको है स्वर्गको देशमा सुख आनन्दले भरिपूर्ण भएको आयु लामो भएको परिवारले घेरिएको धन सम्पत्तिले रूपले सबै युक्त भएको सम्पन्न भएको हो यस्तोलाई चाहिँ आफ्नो ध्यानको केन्द्रबिन्दु बनायो अब उसलाई सम्झ्यो ध्यानमा राख्यो अनि ऊ माथि चाहिँ अब प्रतिस्पर्धा भन्छ अब कम्पिटिसन गर्ने क्या त्यस्तो खालको नगरेर आरिस नगरेर उसको दाँजोमा पुग्ने कम्पिटिसन नगरेर उसलाई आरिस नगरेर जलन नगरेर चाहिँ अझै यो भन्दा पनि अझै श्री सम्पदले सम्पन्न भएदेखि है हिंसादेखि रहित भएदेखि है प्रज्ञाको ज्ञानले भरिपूर्ण सबै गुणले सम्पन्न भएर जाओस् यो अहिले जति सुख पाएको छ यो भन्दा पनि अझै धेरै सुख भएर जाओस् भनेर मनले सम्झिने यस्तै यो मान्छेले सुख पाएको जस्तो यो देवताले सुख पाएको जस्तो अरू प्राणीहरूले पनि यस्तै खालको पद यस्तै खालको दर्जा पाएदेखि चाहिँ कति राम्रो हुने थियो भनेर चाहिँ बारम्बार ध्यान गर्नुपर्ने सुख पाओस् प्राणीले यो भन्दा राम्रो सुख पाओस् दे याङ धाङपो गाउँला के लामे युल राङ्गी नेवादाङ झासे ला सोक्पाला योन्तेन्दाङ देखि योपाला मिल्ने गाउँको अब त्यसमा पनि पहिला सुरु चाहिँ अब ध्यान गर्नुको लागि चाहिँ सजिलोको लागि आफ्नो छरछिमेकहरू
आफ्नै आफन्तहरू शाखा सन्तानहरू अब ज्ञान गुण सुख आनन्दले सम्पन्न भएको हो त्यस्तोबाट सुरु गर्नुपर्छ अरे। आफूले चिनेको जानेको जो छ उसलाई चाहिँ ध्यानमा लियो, अब ध्यानमा केन्द्रित गरे, अब होला फोकसमा लियो अब। अनि आफ्नो मनमा चाहिँ उसलाई त्यो ध्यानमा लिएर के अरे अब सुरु गरे ध्यान गर्नु। दिने रामला नजिकै ढातम खेपर ठादोकी नेसु किर्पा थम्चेला सेन जोर फुन्सुम छोकला मेजेपे लोंगेंगी चावा डोंगने छुंगते देवादा देन पे छाथम पेला गावा खेपर चेंदु गोमसिंग थार मिप्पा में पेंगाला श्याम। तो यसरी आफ्नो चिनेको जानेकोलाई ध्यानमा केन्द्रित अझै राम्रो सुख पाओस्। यो भन्दा सुख पाएदेखि कस्तो हुन्थ्यो होला, कति राम्रो हुने थियो भन्ने हो त्यो प्रकारको चाहिँ अब खुसी मान्ने, अब उसले सुख पाएकोमा राम्रो भयो खुसी मान्ने त्यो ध्यान गर्यो। त्यहाँबाट चाहिँ त्यो ध्यानलाई एकपट्टि राखेर चाहिँ फेरि आफूलाई त्यहाँदेखि उता अब आफूलाई बिगार गर्ने नोक्सान गर्ने शत्रुहरू छ नि, आफूमाथि आरिस गर्ने जलन हुनेहरू जति पनि छ शत्रुको खालको, फेरि यिनीहरूलाई सम्झना गर्यो। त सम्झना गर्यो त के अरे यिनीहरूले चाहिँ अब शत्रु पक्षकोहरूले पहिला चाहिँ आफूलाई मनपर्ने पक्षकोलाई सुख पाएकोमा खुसी मान्यो, अझै राम्रो भएदेखि कति राम्रो हुन्थ्यो भनेर त्यही शत्रु पक्षकोले अब सुख पाएकोमा धन सम्पत्तिले सम्पन्न भएकोमा सम्झ्यो। अन्त सम्झेर चाहिँ ऊमाथि त हामीले आउँछ नि, यसलाई साला किन बोलाएको हुँदो लाग्नु नि भन्ने आउँछ नि, हो कि हो यो नराम्रो मनलाई चाहिँ क्या त्यो बिग्रेर जाओस् न चाहिँ यसले दुःख पाओस् भन्ने त्यो नराम्रो मन चाहिँ जुन चाहिँ छ त्यो नराम्रो मनको चाहिँ जरैसित उखालेर फ्याँकेर चाहिँ अब यिनीहरूले पनि यो सुख पाएको सुखले युक्त भएकोमा चाहिँ खुसी मान्ने। अघि आफ्नो पक्षकोलाई जसरी खुसी मान्यो त्यो पर पक्षकोलाई शत्रु पक्षकोले पनि सुख पाएकोमा चाहिँ त्यो आरिसे मनलाई चाहिँ लखेटेर उनीहरूले सुख पाएकोमा खुसी मान्यो। त खुसी मानेपछि अब दुवै पक्षकोलाई दजायो फेरि, हो कि यताकोलाई पनि आफ्नो पक्षकोलाई ल्यायो त्यो शत्रु पक्षकोलाई दुवै पक्षकोलाई राखेर चाहिँ खुसी मान्यो, समान रूपमा ल्याएर खुसी मान्दा मान्दै त्यहाँदेखि एकदम निर्विकल्प भन्छ है, त्यहाँनिर राम्रो पनि छैन नराम्रो पनि छैन, सब समान भावमा चाहिँ हामी बस्नुपर्ने समहितमा। के अरे त्यहाँदेखि त्यो दुइटाले एक ग्रुप गरेपछि चाहिँ उसित झुसी हुनु पनि छैन खुसी हुनु पनि छैन, हो त्यस्तोको भावनामा बस्ने तटस्थ भन्छ, तटस्थ रूपमा बस्नुपर्ने। देयङ गावानी ठादोक मेपी लो इनपे थप नाचोक पे लो जाउँथे ठादोकी लोङेन दिगुला मिकेवे थपला पेके। अब त्यसमा पनि यो गावा मुदिता भन्ने चाहिँ आरिस नभएको मन अरे। अब गाउँले भाषामा बुझ्नु हो भनेदेखि आरिस नभएको मन अरे। अन्त यो आरिस नभएको मनलाई चाहिँ हामीले विभिन्न उपायहरू लगाएर चाहिँ यो मनलाई चाहिँ अभ्यास गर्नुपर्छ, शोधन गर्नुपर्छ, मन बनाउनुपर्छ, हो कि मति शोधन भन्छ। मनलाई शोधन, नराम्रो मनलाई चाहिँ शुद्धिकरण गरेर राम्रो मनमा है। आरिसको त्यो दुष्ट मन चाहिँ हृदयमा उत्पन्न नहुने उपाय गर्नुपर्छ। त्यो आरिसे मन चाहिँ हृदयमा नजाओस्, नआओस्। खेपर गालवे सेपो जाउँछुन सेम्पा नम्की सेमचेन थम्ची गिद्दु सेमकेने सेमचेन देदा थम्ची तेन्दु देवा जोक्पे संगी गोफंग ठेदु देवा मेन्तो लामी गोफंगला प्युइन पाला। विशेष गरेर अब जिन पुत्र बुद्धहरूदेखिको लिएर भगवान बुद्धदेखिको लिएर बोधिसत्वहरू सबैले नै यो सर्व प्राणीको निम्ति, संसारको सम्पूर्ण प्राणीको निम्ति चाहिँ बोधिचित्त उत्पाद गरेर यी प्राणीहरू सबै चाहिँ
अन्तिमको सुखको पद चाहिँ सम्यक सम्बुद्धको पद र पाउन सकोस्। अहिले तत्काल पनि यति बेला वर्तमानमा पनि प्राणीहरूले सुख आनन्द स्वर्गको सुख आनन्द चाहिँ प्राप्त गर्न सकोस्, दुःख चाहिँ नपाओस्, सुख पाउन सकोस् भन्नेमा चाहिँ चाहना छ सबै बोधिसत्वहरूको। सेमचेन रामराङ्गी ले वाङ्गी लियोन्तेन नम ज्योर्पा ठामो रे थोपाला मिगावा केवे थाप चिलावे। अब सर्व प्राणीहरूले चाहिँ आफ्नो आफ्नो कर्मले चाहिँ गुण धन सम्पत्ति सानोतिनो यो पाएकोमा चाहिँ हामी बेखुसी हुने उपाय किन र? किन बेखुसी हुनु र? हामी त खुसी हुनुपर्छ यसमा। उनीहरूको आफ्नो आफ्नो पुण्यले आफूले राम्रो काम गरेको कारणले त यो चिज पाएको हो। त राम्रो काम गरेर यो फल पाएको अन्त हामी खुसी मान्नुपर्छ, किन झुसी हुनु? राङ्गे ठादो कि ले छिन्चे सेन्गे योन्ते मिथोङ सिंह राङ्गे दिक छप्पो चाहिँ सोक पाइन्थे। हाम्रो मनको त्यो आरिसे बेउराले चाहिँ भरिएपछि हाम्रो मन चाहिँ अर्काको गुण कहिले पनि देख्दैन अरे। आरिसले भरिएपछि अनि आफ्नो पाप र दोष पनि के अरे देख्दैन। आफूले बिना बित्थामा पाप बटुल्नु मात्रै हुन्छ अरे। अर्काको गुण नदेखेपछि त्यसै बित्थामा आफूले भारी पाप बोक्ने मात्रै काम हुन्छ। मन जुन मिला कुसे दाठिनले घेपेका छिङ्गे के तेनपा धर्लो से जावा ठादो के ने गोल्दो जुवाला जेचुनगी नन खेन्दङ जुठुल छिचम सिक्तेन कन ए मिसेसिङ लोक्ता द कुर्दे खोना जेपे छि धनचेत बसिक्तु के पातम। अघि बोर्देशमा स्वामी मिलारेपा गुरुले चाहिँ महान पुण्यको कामहरू गर्ने बेलामा शक्ति विस्तार आफूले पाएको ज्ञानलाई शक्तिलाई चाहिँ विस्तार गर्ने बेलामा फिजाउने फैलाउने हो त्यस्तो काम राम्रो काम गरिरहेको बेलामा चाहिँ के अरे यो शास्त्रार्थ भन्छ, यो डिस्कस गर्ने तर्क वितर्क गर्नेको शास्त्र चाहिँ धर्लो भन्ने रहेछ एउटा एकदम विद्वान। लतोरले त तर्क गर्ने होइन हो कि महाविद्वान। अब तर्क गर्नुको लागि चाहिँ आरिस अब मिलारेपा माथि चाहिँ आरिस गरेर चाहिँ यो मभन्दा कता ठुलो आएछ जान्ने आएछ, अब योसित म तर्क गर्छु चर्चा गर्छु भनेर चाहिँ मनमा ज्वलन भएर आएछ अरे तर्कको। अनि मिलारेपाको पालो आफ्नो अभिज्ञा रिद्धि शक्तिहरूबाट पनि उसलाई कतिवटा नमुनाहरू प्रदर्शन गर्दै उसलाई धर्म सिकायो, सुनायो, बुझाउने कोसिस गर्यो। उसले ट्याक्कै विश्वास गर्दैन। प्रत्येक विश्वास नगरेर मिलारेपालाई उल्टै दृष्टिले मात्रै हेर्ने, मिथ्या दृष्टिले अनि निन्दा मात्रै गर्ने हो। त्यो अब कति राम्रोसितले बुझाउने उसलाई नियन्त्रणमा ल्याउने पो हुँदैन, उसले बुझ्ने कोसिसै गर्दैन। उसको मनै मिथ्या दृष्टिले भरिएकोले गर्दा त्यो कारणले पछि के अरे डरलाग्दो शक्ति भएको भूत भएर जन्मेको अरे मरेर। अब त्यो अब डरलो भन्ने चाहिँ लामा नै यहाँ गेसे च्यापुको से जावे छेनी पसिगी जेचुनला धुप ढाङपा सोक्याङ ठादो खनै वाङ्किन। त्यस्तै प्रकारले यो च्यापुपा भन्ने गेसेले चाहिँ ठुलो लामा हो, उहाँ पनि तार्किक नै हो, तर्क गर्ने नै। त्यो तार्किकले चाहिँ जेचुन मिलारेपा माथि चाहिँ अब आरिस भएर चाहिँ अनि विष खानु दिएको, उहाँले विष खानु लगाएको। त्यो पनि आरिसको कारणले गर्दा मिलारेपालाई विष खुवायो तर विषले केही असर गर्यो, त्यो आरिसको कारणले गर्दा। देन ठादोक चिन्की घाउजा देला सँगै नसो जुनका ढेन मिनुते राङ्ग्यो ठादोकी लेपे सेन्की योन्ते मिथोङ। त्यसैले यो आरिसे मान्छेलाई चाहिँ अब स्वयं भगवान बुद्ध नै साक्षात रूपमा आउनु भयो भने पनि
उसलाई चाहिँ उद्धार गर्नु सक्दैन अरे, आरिसलाई पार्लाउनु सक्दैन अरे, उसको मनै त आरिसले भरिएको। अनि उसको मन चाहिँ अब आरिसले अब ग्रस्त पारेकोले गर्दा, ईर्ष्या र जलनले ग्रस्त पारेकोले गर्दाखेरि उसले अरूको गुण देख्दैन। योन्तेन मिथुङमा देपा पुचङमा मिके, अब अर्काको गुण नदेखेपछि उसलाई श्रद्धा चाहिँ एउटा रौँ जति पनि उत्पन्न हुने होइन, श्रद्धा जाग्ने होइन। देव माकेपे थुजिँदा झिन्लकै नदो मिराउँथे। अब श्रद्धा उत्पन्न नभएपछि चाहिँ करुणा र झिन्लक अधिष्ठानको भाग्यको भाँडा पनि उसकोमा हुँदैन अरे। करुणा र झिन्लक पाउने भाँडा पनि उसको पात्र पनि हुँदैन अरे। लेजिन्दम लेकर निक्याङ चोमदेनदेखि चुङिनपे खोङ नि ठादो कि घु ठुङते चोमदेनदेला देपा चुङजे केर महादेवे छेचिक तुतुनपे ढुङ्ना नेक्याङ दुल्वे थाप में पाइन। अब देवदत्त र अब सुनक्षत्र भन्ने अति लेख्ने कर्मको कथा आएको थियो नि, ओके 24 वर्ष सेवा गरेको हो यो। अब देवदत्त र हो त्यो सुनक्षत्र भन्ने यो दुईजना त भगवान बुद्धको आफ्नै भाइहरू, अब साइनोले भाइ पर्ने सन्तानहरू। तर त्यो दुईजनाको मनमा चाहिँ आरिस भएकोले गर्दा, जलन भएकोले, ईर्ष्याले चाहिँ अब यिनीहरूको मति बिग्रेकोले गर्दाखेरि चाहिँ अब भगवानमाथि चाहिँ बुद्धमाथि चाहिँ कहिले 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 अलिकति पनि श्रद्धा उत्पन्न गर्नु चाहेन उनीहरूले। राम्रो दृष्टिले हेर्नु चाहेन बुद्धलाई, कहिले पनि शत्रुको दृष्टिले हेर्ने गर्यो। भएकोले गर्दाखेरि अब उहाँ जिन्दगीभरि त्यो जीवन डरले बुद्धको अब समीपमा अब है आम्ने सामनेमा बसे तापनि बुद्धले चाहिँ उनीहरूलाई पार लाउने उपाय लागेन बुद्धको। उनीहरूलाई के अरे मुक्ति दिने, नियन्त्रणमा ल्याउने उपाय नै लागेन, त्यो आरिसको कारणले गर्दा, जलनको कारण। देर माझे सेनला सम्पा नेनपा खोना जुङ्वे देला चुङ्जेका मिनेका राङ्गी दीक्षा पुचे सोक पाइन्थे। त्यति मात्र नभएर अरूलाई अब नराम्रो मनले सम्झिने के, नराम्रो मन सम्झे कसले आफूले उसलाई बिगार त केही गरेको छैन, खालि मनले मात्रै नराम्रो सम्झिँदैछ है। त नराम्रो सम्झेकोले उसको बिगार केही पनि हुँदैन, क्षति केही पनि होइन होइन, आफूले बिना बिच्छामा पाप मात्रै सञ्चय गर्नु, त्यो आरिस मनले गर्दा त उसको त केही क्षति हुँदैन, त्यसै बित्थामा आफूले पाप सञ्चय गर्नु। मेन घिसे छेरक नि ढेन्दार यो बला चिक्ला भिमे यो सेरवा थेपे नेनेला ज्या सिम्पासिक कोल्ची तान्नेन थेप सेर ज्या कोल्ने ढाङ्ते तान्नेन ची सेन्सुपे रामरे ढेन्दा तेला भिमे जुङ सेरलो दे कुनपङ ढागेल के सेन्पे स्यालने तीन सोङने देनी दिक्पा घाङछ्याम सोङसेर। त्यस्तै प्रकारले अघि परदेशमा के अरे दुईजना ठुल्ठुलो घिसेहरू अब अघि कल्याण मित्र अब माथिल्लो औदाको पदको गुरुहरूले चाहिँ एक अर्कामा चाहिँ अब प्रतिस्पर्धा, अब द्वन्द्व गरिबस्ने, का कम्पिटिसन, अब रिसारिस दाँजो गरिबस्ने, त्यस्तो रहेछ। अन्त त्यो दुईजनामा भरे एउटा अब घेसे भनेपछि अब भिक्षुको सिल सम्बरहरू सबै लिएको हुन्छ, भरे एउटाले चाहिँ बिहा गरी पठाएछ अरे, स्वास्नीले पठाएछ अरे, अर्कोले सुनेछ। अर्कोले सुनेपछि आफ्नो बस्ने ठाउँमा आएर चाहिँ उसको चेलालाई लो मिठो चिया पकाउनु, ल मिठो चिया पका, आज राम्रो खबर सुनेको छु मैले, मिठो खबर सुनेको छु भनेछ। अनि चिया पकाएर चेलाले गुरुलाई चढाइकन बिन्ती गरेछ, के चाहिँ राम्रो खबर सुन्नुभयो भनेर सोद्धाखेरि मसित त्यो सिङ जोड्ने छ नि त्यो फल्ना लामा, ओ त्यसले ओ स्वास्नीले हार्यो, बिहा गर्यो अरे
यही हो मिठो खबर भने उसको अब सिल भङ्ग भएकोले गर्दाखेरि उसलाई होच्याउने मौका पायो उसले। अन्त अर्कोको सिल त भङ्ग भयो, उसको त सिल भङ्ग भयो। अब त्यो माथि चाहिँ उसले बिना बिच्चामा पाप कमायो, उसलाई नराम्रो सोचेर उसको क्षति केही पनि भएन, भरे आफै पाप कमाउने काम। पछि त्यो कुरा चाहिँ क्विन्पङ ढाकेल भन्ने गुरुले सुन्नुभएको थियो। सुन्नु हुँदाखेरि चाहिँ उहाँले अँधेरो अनुहार पारेर कालो अनुहार पारेर अब यो दुईजनामा चाहिँ कुन चाहिँको पाप ठुलो हो भनेर भन्नुभयो। पाप त दुईटाले, एउटा त बिहा गर्यो सिल भङ्गको गयो हुँदै ऊ गयो, अर्को पनि बिना बिच्छामा उसलाई नराम्रो सम्झेर चाहिँ त्यो सिल भङ्ग गरेकोमा अब खुसी भएर रमाउने हुँदा चाहिँ ऊ पनि गयो होला, दुईजनै बर्खारोमा गयो भिरतिर। देश ठादोक्दा ढेन्सेम सक्ताक्तु घोम्पा दे रामला मिफेन सेनला मिने। यस्तो अब यो आरिस भन्ने र यो सेखी भन्ने है प्रतिस्पर्धा भन्ने चाहिँ सदैव के अरे ध्यान गर्नाले, यसको पछि दगुर्नाले चाहिँ आफूलाई फाइदा नि पुर्याउने होइन, अर्कालाई बिगार पनि गर्ने होइन। अब यस्तो चिज हो यो आरिस भन्ने चाहिँ, आफूलाई फाइदा हुँदैन है, अर्कालाई बिगार हुँदैन, त्यस्तोको पछि किन दगुर्नु। Den medu rangi tiksok pa inpe de tabu sampang nenpak de pang te tui taktu sen la riktang zoktang nordang tepa lasok yon tenda tunken chicham jurpa la nintak pa ni kawa komsin. अब यस्तो व्यर्थको आफूले पाप सञ्चय गर्ने भएकोले गर्दाखेरि यस्तो नराम्रो विचारलाई चाहिँ हो कि आरिसको विचारलाई चाहिँ त्यसलाई त्यागेर सदैव अरूले अब रूप राम्रो हो कि कुल राम्रो, धन सम्पत्ति धेरै सम्पन्न भएको, धेरै ज्ञान गुणले सम्पन्न भएको है, एकदम मिलनसार सबै कुरो उसले चाहेको सोचेको अनुसार भएको सम्पन्न भएको प्रति चाहिँ हामी चाहिँ मनभित्रबाट खुसी मान्ने कोसिस गर्नुपर्छ। अरू सबै समृद्धिले सुख समृद्धि सम्पन्न भएकोमा चाहिँ नजलेर चाहिँ खुसी मान्ने अभ्यास गर्नु। देला दिताको यन्देन जेर्पा सोख हेर्पा गरेका दादोङ देला दिदाकले लाप्पे तोपदाङ जेर्पा थेपा यन्देन लासोक पे पल्की जोरसिङ फिन्चुक छोक पर गिर्नाची मारुङ यामदोङ निङथाक पनि गौँ। अब उसलाई यो प्रकारको गुण आज प्राप्त भएको छ, धन सम्पत्ति प्राप्त भएको छ, यो कति राम्रो आजलाई र कति राम्रो भइरहेछ, कति राम्रो। अझै यहाँबाट पनि योभन्दा पनि अझै धेरै बल ताकत धन सम्पत्ति गुणहरू सबैले श्री सम्पदले सम्पन्न भयो भनेदेखि झन् कस्तो हुन्थ्यो होला भनेर मनको भित्रबाट चाहिँ यसरी मुदिता ध्यान गर्नुपर्छ। गावा छेमे पा नामो टेउ तोड्ने नेपाता हुसे जाते। अब यो अप्रमाण रूपको के अरे यो खुसी मान्ने हर्ष प्रकट गर्ने हो कि मुदिता ध्यान गर्ने चाहिँ कस्तो अरे ऊँटले आफ्नो बच्चा हराइ पठाएर पाउँदाखेरि खुसी भएको जस्तो हुनुपर्छ। नमो दे सेमचिन सेन लेख्याङ भुला लापर चेवाइन पे दे टेउ दे तोड्ना दे चम्गे ज्ञान छेसिन गल्ते नेना संगे में ख्यापे गावा के पा देता बोला। अब यो ऊँटको चाहिँ अरू प्राणीहरूले भन्दा चाहिँ आफ्नो बेसी माया गर्छ अरे। हुन त अरू सबै प्राणीले आफ्नो बच्चा भनेपछि सबैले माया गर्छ माउले, तर ऊँटले चाहिँ एकदम बेसी माया गर्छ अरे। अब त्यस्तो माया गर्ने नानी चाहिँ कथमकाल हराइ पठायो भने फेरि अरू प्राणी भन्दा बेसी नै शोकमा डुब्छ अरे, सुर्तामा डुब्छ अरे ऊँटहरू। त्यो सुर्तामा डुबिरहेको बेलामा फेरि त्यो बच्चा पाइपठायो भने यति बेसी खुसी हुन्छ अरे, त्यो भनेर साध्य छैन, अचिन्त्य खुसी हुने त्यस्तो जात अरे ऊँट भन्ने चाहिँ। त हामीले पनि त्यसरी के अरे प्राप्त भएको कुरामा राम्रो भएको कुरामा चाहिँ हामी खुसी हुनु चाहिँ सिक्नु भयो। पशु जन्तु जानवरबाट पनि यस्तो शिक्षा हामीले लिनुपर्छ।
देतर छेमेपछि पो देदा चाउँचुको सेम छेनी पराङ्ग्योला केबे त्यो मनर वाइम यसरी यो चार ब्रह्म विहार भन्छ। चार ब्रह्म विहार भनेको हो यो के अरे मैत्री, करुणा, मुदिता, उपेक्षा। यता भारतीय भाषामा यसलाई के अरे तिब्बती भाषामा नै ज्याम्पा, निन्जे, गावा, ताङ्जुम भन्छ। यो चारवटा विषयलाई चाहिँ चार ब्रह्म विहार भनेर भन्छ। त यो चाहिँ के अरे यो चारवटा चिज चाहिँ के अरे बोधिचित्त चाहिँ लक्षणले सम्पन्न भएको लक्षणले भरिपूर्ण भएको बोधिचित्त चाहिँ आफ्नो हृदयमा उत्पन्न हुने कारण त्यो बिउ जस्तो अरे त्यो चाहिँ सपोर्टर चारपट्टिको फेर खाँबा जस्तो। बोधिचित्त चाहिँ धुरी खाँबा हो भने चारपट्टिको चार सुरको फेर खाँबा जस्तो चाहिँ यो ज्याम्पङ हिन्दी कवतन्य मर्यो यस्तो चिज हो। चिनेकन युला माके बढ्दुकम त कसै गरी पनि आफ्नो हृदयमा उत्पन्न नभएसम्म चाहिँ यो ज्याम्पङ हिन्दी गवताङ्गम चाहिँ ध्यान गर्नुपर्छ, अभ्यास गर्नुपर्छ। देतर छेमेपछि पो दे याम देन्छुल द्विते गो लावर जेन सम्पा सम्पो सिक्ला धुवा इनपे। त यस्तो यो चार ब्रह्म विहारलाई चाहिँ अब यसलाई छोटकरीमा यसलाई जम्मा गरेर भेला गरेर सजिलोमा चारैवटालाई भेला गरेर समेटेर चाहिँ बुझ्नु पनि भन्नु पनि सजिलोमा ल्याउनु हो भनेदेखि चाहिँ यसलाई राम्रो मन भन्दाखेरि हुन्छ। त्यो राम्रो मनमा जम्मा हुन्छ भनेर भन्दा त ताङ्ग्युम पनि राम्रै मन बनाउने कुरा आयो। के अरे उपेक्षा पनि त्यहाँदेखि मैत्री पनि राम्रै मन बनाउने कुरा आयो। करुणा पनि राम्रै मन बनाउने कुरा, मुदिता पनि राम्रै मन बनाउने कुरा। त यसलाई छोटकरीमा सजिलोमा एकमुष्टमा भन्नुपर्दा चाहिँ राम्रो मन हो यसमा जम्मा हुन्छ भन्नु। दुईवटा नाम प्रथम चाहिँ दो सम्पा सम्भव भनेर लाभ गयो। त्यसैले सदैव जुनै पनि समयमा हामीले राम्रो मन बनाउने चाहिँ सिक्नुपर्छ, राम्रो मन चाहिँ उत्पन्न गर्ने अभ्यास गर्नुपर्छ। मन जो चाहिँ लाचिक्षा निवाला डोमतनकी पाउँदो स्याने दिलाखे कि जिनलाप्सी कि ताङ खेला जाङमा सम्पा जाङबो ये बाहिन सुङ सम्पा सम्पो भने चिक्सुजे। अघि अतिशय दीपङ्कर श्री गान के अरे उहाँ भोटमा हुने बेलामा एक दिन हात दुखेछ। हात दुख्दाखेरि चाहिँ हात अब के भयो हो कि दुखेर खपि नसक्नु भएको बेलामा चाहिँ आफ्नो गुरुको पासमा डोमतोन जे भन्ने चाहिँ गुरु त गुरुको पासमा गएर चाहिँ गुरुको काखमा हात राखेर मलाई यसलाई झिलप गरिदिनुहोस् गुरु भनेर बिन्ती गर्नु भएछ। अनि बिन्ती गर्दाखेरि गुरुले पनि अब तिम्रो मन राम्रो छ, तिम्रो मन राम्रो भएपछि सबै राम्रो हुन्छ, सुर्ताउनु पर्दैन। सबभन्दा ठुलो त मन राम्रो हुनु हो। तिम्रो मन राम्रो छ, मन राम्रो भएपछि सबै राम्रो हुन्छ, मैले केही गर्नु पर्दैन, सबै राम्रो हुन्छ भनेर भन्नुभयो। त सम्पा सम्पो न चिक्सुचे त के अरे उहाँले गुरुले यो डोमतन्जेले गुरुले चाहिँ सदैव राम्रो मन हुने यही उपायमा मात्रै महत्त्व दिनुहुन्थ्यो अरे क्या। सबलाई प्रेजमा पनि मन राम्रो बनाउने माने उहाँले यही नै ठुलो कुरा। अरू कुरो बाहिरको छुटपुट कुरा, सबभन्दा मेन कुरा चाहिँ मन राम्रो। मन राम्रो छ भने सबै राम्रो भन्ने उहाँको सिद्धान्त। खाम दे जेपाला याम साम्पा साम्पो झुङ्गम सुङ। उहाँ बसेको ठाउँको स्थानीय वासीहरूलाई पनि सबैलाई के अरे तिमीहरूको सबैको मन राम्रो उत्पन्न भयो के त भनेर प्रश्न गर्नुहुन्थ्यो। राम्रो मन उत्पन्न भयो के त, राम्रो मन बनियो के त भनेर सोध्नुहुन्थ्यो अरे। सालता जेपा थम चेला याङ चम्पा सम्भो ज्ञान सुम्बाइन। अनि उहाँलाई दर्शन भेट गर्नु आउनेहरू सबै भक्तहरूलाई चेलाहरूलाई उहाँ सबलाई आशीर्वादै थियो, उहाँको वचनै त्यही मन राम्रो गर्नु ल, राम्रो मन गर्नु ल भनेर सबलाई दर्शन आउनेलाई उहाँको आशीर्वादै थिए, मन राम्रो गर्नु ल भन्नुहुन्थ्यो जहिले पनि उहाँले।
संपा सांगेन दे वांगी ले कर्नम दा तो छेचुङ थाम चाहिँ क्या गिल्टो आइन अब यो मन चाहिँ राम्रो नराम्रो जो छ त्यही अनुसारको चाहिँ अब कर्म चाहिँ कालो सेतो अनि बल ठुलो सानो चाहिँ मन अनुसारको चाहिँ परिवर्तन हुन्छ अरे साम्बा सामना लुगा कि ले गाउँजे गेवर गिरवाइन्थे अब मन चाहिँ राम्रो छ भनेदेखि चाहिँ शरीर र वचनले जस्तो काम गरे पनि त्यो कुशल कर्ममै परिणत हुन्छ अरे अकुशलै कर्म गरे भने नि उसको मन राम्रो भने त्यो कुशल कर्ममै परिणत हुन्छ न साचे तेंदु लाम्टे स्यापे लोगी तापोताम अस्ति आयो नि कता छाजाको कथा हो कि त्यो बनाउनेको मन राम्रो भिच्छ बिग्रिन्छ भनेर जुत्ता ओढाउनेको मन राम्रै हो पछि फेरि त्यो जुत्ताले छोपेको देखेर जुत्ता यो त पाप लाग्छ राम्रो भएन जुत्ता हटाइदिनेको मन राम्रो तीनैजनाको मन राम्रो भयो एउटा छाजाले गर्दा तीनजनाले साङ्गेसी गरेको कथा है तीनैजनाको मन राम्रो भएको हो त्यस्तै हो भन्दै Samba ngenna nampa gewata namvanam के देन्दुर मिकेबर किर्बे अब मन चाहिँ नराम्रो छ भनेदेखि देख्नुमा राम्रो काम गरेको देखिए तापनि वास्तवमा चाहिँ त्यो नराम्रै काममा परिणत हुन्छ अरे पाप कर्ममा परिणत हुन्छ अरे देख्नुमा राम्रो गरेको भए पनि दुईला नम्पा थम्चे दो साम्बा साम्बोल लाग्यो त्यसैले जुनै पनि समयमा हामीले के रे राम्रो मन बनाउनु चाहिँ सिक्नुपर्छ अरूलाई धोका नदिने नछल्ने नढाँट्ने हो कि सिन्सियरिटी भन्छ नि हो कि हो त्यस्तो खालको मन चाहिँ बनाउने जिके तो साम्बा सामना सातङ लाम्याङ जाङ साम्बा नेन्न सातङ लाम्याङ नेन थम्चे साम्बा दाला रागले पे ताप्पा साम्बा साङला बेपर्जा सेसुङ यहाँ भनिन्छ अरे मन राम्रो छ भने चाहिँ भूमि पनि मार्ग पनि राम्रै हुन्छ अरे मन नराम्रो छ भने भूमि पनि मार्ग पनि नराम्रो हुन्छ अरे सबै मनमाथि नै निर्भर रहन्छ भनेर भन्दछ त्यसकारणले सदैव यो मनलाई चाहिँ राम्रो बनाउने कोसिस गर भनेर भन्दछ राम्रो भने उखान्छ नि आफू भलो त जगत भलो भन्छ नि आफू ठिक छ भने जहाँ गए पनि दुःख आउँदैन आफू राम्रो छ भने सबैले राम्रै गरिहाल्छ हो त्यस्तै आफ्नो मन राम्रो छ भने सबै राम्रो भएन साम्बा साउन सदन लाम्याङ जितर साउन अब यो मन राम्रो छ भने चाहिँ अब भूमि पनि धरती पनि मार्ग पनि कसरी राम्रो हुन्छ त भनेर भन्दछ अब यहाँ नमुना पेज Ngân kiến mô má bú mô ni lak tel jene chu chen po sikla bokpe ma bu mo ni ka chu kherson me oide agi kere ama chori रहेछ आमा छोरी चाहिँ एउटा खोला तर्दै थिएछ जङ्गार तरेको भन्छ नि अघि हात समाता समात गरेर त जङ्गार तरेको भन्छ नि अन्त आमा छोरी हात समाता समात गरेर तर्दै थिएछ जाँदा जाँदै खोलाले लग्यो दुईजनालाई खोलाले बगायो मे साम्बला भुमो दिछु मिखेरवा सिक जिउना नरङ छु खेरकाम खेरन्याम भुमे साम्बला आमा छु मकेर्न नरङ खेरकाम खेरन्याम निके चिप्ला साम्बा साम्बो जेसिन छु नामदु सिवे निका चाम्पे जिक्तिन्टु के भएन अब आमा छोरीलाई लग्यो खोलाले अनि आमाको मनमा आमाले सोच्न थाल्यो मेरो छोरीलाई चाहिँ खोलाले बगाइदिएन मेरो छोरी चाहिँ बाँच्यो भने मलाई बगाए पनि बगाओस् मेरो छोरी चाहिँ बाँचोस् भनेर फेरि छोरीको मनमा पनि मेरो आमालाई चाहिँ नबगाइदिए भयो मलाई बगाए पनि बगाओस् मेरो आमा चाहिँ बाँच्यो भने हुन्छ मेरो आमालाई चाहिँ नबगाओ मलाई लगाए पनि लगाए दुईजनाको मन राम्रो हुँदा हो त्यस्तै राम्रो मन सोच्दा सोच्दै दुईजना मरेछ मर्ने साथ माथि ब्रह्मलोकमा जन्म पनि पान्छ तत्काल मन राम्रो मर्ने बेला मन राम्रो भएकोले फल पनि त्यति नै बेला पाइहाल्यो झटिया फट भनेको जस्तो ब्रह्मलोकमा जन्म पाएछ याङ मेन ब्यासको खाल ढुसिकि नाम दु चुन पाटु भाङछेन पासिक ताङ दिन सुक्ने छिनपाला दो ताङने छु शिक्षा चम संवादम ढुपानारे
du chi dupe kyal sepa sik yue na bo yang na nga chunang du bapa inpe kechwe chigi kyawa zong serwala. त्यस्तै प्रकारले अर्को उदाहरण व्यासकोख भन्ने ठाउँमा चाहिँ एउटा नदी रहेछ। यो व्यास नदी नै होला मेरो ख्यालमा, हो कि त्यो नदीमा चाहिँ एउटा नाउँमा के अरे 6 जना भिक्षुहरू र 1 जना चाहिँ दूत मेसेन्जर मान्छे, ओके, त्यो मान्छे चढे 7 जना चढेछ। 7 जना चढेर नाउँमा जाँदै गर्दाखेरि चाहिँ नाउँ डुब्न थालेछ। त्यो 4 भागमा 1 भाग जति मात्रै नाउँ अगाडि बढ्यो, 1 पावा जस्तो नदीमा अगाडि बढ्यो चाहिँ नाउँ डुब्न थाल्यो। अनि नाउँ चलाउने माझीले चाहिँ अन्त कराएर भनिन्छ के अरे तपाईँहरू मध्येमा कोही के अरे पौडी खेल्नु जान्ने छ भनेदेखि चाहिँ 1 जना हामफालिहाल्नुहोस्, पौडेर जानुहोस्। नाउँ भारी भयो, मान्छे बेसी भयो, 1 जना पौडेर जानुहोस् निस्केर, के अरे नत्र भनेदेखि के अरे जान्ने छैन भने म हाम फाल्छु, म पौडेर जान्छु, तपाईँहरूले यो के अरे खियाएर लानु भनेर के अरे भनेछ। थाम्चेकी छु लक्यालवादम क्यावा जिन पर नीका मिसे पर दोबे बांगचिन पे थाम्चे छिवा वे नाचिप शिवाटा सेने छुला छोंपे देमा तक जाजुक मेतो की छापा क्याल मिसे कान छु फारोल लेप्ने मासिवाइन। अन्त त्यो 7 जनामा चाहिँ त्यो नाउँ ख्याउने पनि के अरे दाबिलो चलाउने ख्याउने, कसैलाई मेलो छैन रहेछ, पौडी खेल्नु पनि कसैलाई मेलो, भिक्षु त भिक्षु अर्कोलाई पनि मेलो छैन रहेछ, पौडिनु जान्ने पनि छैन, ख्याउनु जान्ने पनि छैन, के गर्ने अब। अन्त नाउँमा डुब्नु आँटिसक्यो अब, हो कि। त्यसको पालो, त्यो दुधको पालो, त्यो मेसेन्जरको पालो चाहिँ उसले सम्झिएछ यो अब सबैजना डुबेर मर्नु भन्दाखेरि त बरु म एक्लै मरेको ठिक छ, बरु म हाम फाल्नु पर्यो, अरू त बाँचोस् खन, अरू त बाँच्छ। उसकोबाट ज्वाममै हाम फालेछ अरे नदीमा। हाम फाल्दाखेरि भरे त्यति बेला इन्द्रिणी लागेर माथि आकाशबाट पुष्पवृष्टि भएर उसलाई त्यो राम्रो मन भएर त उसले ज्यान दिएको गरेर त पौडिनु नजान्ने भए पनि कसो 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 नदीको किनारमा पुगेछ अरे। पानीले नबगाइकन नदीको किनारमा पुगेछ अरे, अब मरेन पनि हो कि। Dengan cuy je pasik min ka thay to samba chik ke palayang deta उठेन पाइन। अब पहिला धर्म गरेको मान्छे पनि होइन रहेछ, धर्म गर्ने मान्छे पनि होइन, नभए तापनि झट्टै त्यसले तत्काल त्यति बेला चाहिँ उसको राम्रो मन आएकोले गर्दाखेरि चाहिँ यस्तो फल पाएको भनेर भन्दछ। अब म मरे पनि मरोस्, अरू त बाँच्छ कमसे कम भनेर चाहिँ उसले हाम फालेको भरे उसलाई राम्रो भयो, अरूलाई राम्रो। सम्पक निन्न सदा लाम्यम भित्र निन्न। अब मन नराम्रो भयो चाहिँ कसरी चाहिँ भूमि पनि मार्ग पनि नराम्रो हुन्छ, त्यो पनि नमुना यहाँ पेश गर्छ। मेन टाम्पोसी घ्याके गक्सु न्याल्ने घ्याल्पो मि गोछेने सिते नारन घ्याल्पो जिन सिमारुङ न्याम्प याङ्द याङ्दु लोलाके। अघि एउटा गरिब मान्छे थिएछ, गरिब मान्छे चाहिँ राजदरबारको गेटमै अब प्रवेशद्वारमै ढल्केर बेलुका राति ढल्केर मनमा सम्झेछ र कुरा खेल्न थालेछ मनमा। यो राजाको चाहिँ टाउको च्वाट्टै छिनेर चाहिँ टाउको काटेर मरेर चाहिँ म राजा हुनु पाएदेखि कस्तो हुन्थ्यो होला भनेर सम्झेछ अरे, मनमा त्यस्तो खालको सम्झना आएछ। नम्बर नेदो स्योर्ने न्यालुएबे चाहिँ घ्याल्पो सिंह तला स्योर्ने अनवे सिंह चाहिँ खोल्नु खोइ केला घ्याप्ते घोचे पाइन। सुत्यो, भुसुकै निद्रै पठायो, भोलि बिहानखेरि पनि मस्त निद्रामा सुतिराखेको बेलामा बाटोमा सुतेको राजाको रथ सवारी भएछ। सवारी भएछ, रथ कुदेको धुनमा भरे त त्यो रथको चक्काले चाहिँ उसको टाउकै माथिबाट चढेर टाउकै च्वाटे।
भएर मरेछ अरे त्यो मान्छे गरिब मान्छे ल राङ्गी छे सुपे धनको दुदम नम्बर थम्चेदो denbada sesingi zungni rangyula takche majena don medu chakdangi lodape lengin chapo che sok jowa la chekne pain abo kere त्यसैले आफूले धर्ममा प्रवेश गरेपछि ओके धर्म प्रवेश गरेको अर्थ चाहिँ सदैव यो मन राम्रो बनाउनु स्मृति संप्रजन रक्षणको माध्यमबाट चाहिँ हामीले आफ्नो मनलाई चाहिँ यसरी जाँच बुझ गर्ने विश्लेषण गर्ने काम गरेन भनेदेखि चाहिँ बित्थामा पनि रिस र रागको यो दुष्ट मतिले चाहिँ यसलाई आक्रमण गर्छ एटेक गरिहाल्छ यो नराम्रो मति नराम्रो मन आएर चाहिँ ओके एकदमै के रे गतिलो नराम्रो पाप कर्म गर्नुमा पनि ठेकान हुँदैन छेक्न सक्दैन त्यो नराम्रो मनलाई भनेर भन्दैछ त्यसले गर्दा यो मनलाई चाहिँ बेला बेलामा जाँच बुझ चाहिँ गरिरहनु पर्छ यसको मन के छैन राम्रो छ कि छैन जाँच एकछिनको नराम्रो मनले पनि सर्वनाश बनाइदिन्छ भनेर भन्छ टाङ्गेन देया ढुक मिसेपे साम्लो देता बोसी केपे डेबु उठाए त मिन पाइन्थे अब त्यो गरिब बुढो मान्छेले हुनै नसक्ने असम्भव त्यो नराम्रो विचार नराम्रो कल्पना लिएकोले गर्दाखेरि उसको मनमा नराम्रो कल्पना आयो हो कि लिएकोले गर्दा त्यसको फल तत्काल पाकेर आयो भोग्नु परिहाल्यो त्यसको फल पाकेर आएको ग्याल्बो फोटाङ्गी ओइन रिम्बोचे ठिला देखिँदा दिनपर जिम्ने सुक्रिएबे उछे धुनक्याङ्मे गेते छेने ग्याल्बो ढोङचोङ याङ ग्याल्बो सेके ग्याल्सी मिले लोपन ताप जिक दोन दे ताबो ये बा देदागे ग्याल्सा मिजिङ पर टाङ्गिन खो शेर खासे ग्याल्साला गेदन चिलाए अब राजा परै राज दरबारको भित्र रत्नको हिरा मोती सुन चाँदीले जडेको पलङमा सुख आनन्दमा मस्त सुतिरहेछ निदाइरहेछ सुख आनन्दले बसिरहेछ उसको टाउको छिनिने टाउको काटिने कुरा छैन कारण छैन कथङ्काल टाउको छिनेर मर्यो भने पनि मरिहाल्यो भने पनि उसको छोरा राजा हुन्छ उसको छोरालाई राजकुमारलाई राजगति नदिएर नभए पनि छोरा छैन भने मन्त्रीहरू बाघ जस्तो चितुवा जस्तो भालु जस्तो शैतान जस्तो भएर र्याउ र्याउ भएर बसेर राखेको छ उनीहरूले चाहिँ त्यो राज सिंहासन चाहिँ अँगालो नहालेर उनीहरूले चाहिँ राज सिंहासन नबसेर त्यो गरिब बुढो चाउरे बुढो मान्छेलाई चाहिँ त्यहाँ राजगद्दी दिने चाहिँ के चाहिँ काम छ र उसलाई कसले पो दिने र त्यो राजगद्दी भनेर देन राङ्गुला लेखपर मातापना देन में तो देता सम्भव नेन पायाम केसी पाइन पे त्यसैले हामीले आफ्नो मनलाई चाहिँ यसरी परीक्षण गरेर हेरेन केलाई कुलाई गरेन विश्लेषण गरेन बिना बिचमा यसो एकैछिनको यस्तो प्रकारको नराम्रो मनले पनि के रे जरा गाडिहाल्छ अगे नि यो उत्पन्न हुनु बेर छैन जरागाड गेसे स्याउ पाए स्याल्ने सिपा माङपो फेल्की एकी ग्याल्सी माट्यौँ शेषौँ त गेसे स्याउपा भन्नेले आफ्नो रचनामा लेख्नुहुन्छ कि यो संसारै भव संसार डल्लै यो मनले फैलाउन सक्ने मनले चाहिँ राज्य सञ्चालन चाहिँ नगर्नु म राजा हो म राजा भएर यसो गर्छु त्यसो गर्छु भन्ने त्यो राज्य सञ्चालन गर्ने काम चाहिँ नगर्नु भनेर मनको लड्डु घिउसित नखानु भनेको छ सेन्याङ नन्चोम दिन्दे गेलोङ्गी गेदन्दाङ चेपे चेपा जिन्दागी खिम्दु सुङला चेन्डाङ पेचे लोङमो ग्याल्ड्रिकी खेउसिक दाङ डाम्चे खेउसिक ते नियपा डाम्चे रेकी खेउदे सांगे खोचे के स्वयं मासे कोङ लाङपे चियाङ माने
ग्याली की खेउ दे सेपा जिन्ने लाङबे लोङजे कि लाङमा खासे साङ्बो माङपोग्ने। त्यस्तै अघि भगवान बुद्धलाई चाहिँ अब उहाँको जिन्दाले जजमानले चाहिँ अब दाताले चाहिँ उहाँको घरमा चाहिँ भिक्षा ग्रहण गर्नु खानपिनको लागि खानाको लागि चाहिँ भगवान बुद्धको सपरिवार उहाँको भिक्षुगणहरू सबैलाई निमन्त्रण गर्नुभएछ अरे र भगवान बुद्ध त्यो जिन्दाको घरमा दाताको घरमा जानुभएछ। त्यहाँ सवारी भयो। त्यो सवारी हुने बेलामा चाहिँ त्यो गाउँमा चाहिँ दुईटा माग्ने केटाहरू रहेछ अरे, बिगारी केटाहरू, एउटा क्षेत्री जातको एउटा बाहुन जातको दुईजना रहेछ अरे। डाम्से रिकी खेउदे साङ्गे खोर्चेके अनि त्यो ब्राह्मण जातको त्यो माग्ने केटा चाहिँ बुद्ध भगवानले खाना खानुभन्दा अगाडि नै गएर मागेछ अरे। खानेकुरो माग्दाखेरि कसैले दिएन। अब उहाँ के अरे भन्तेलाई चढाएको छैन, सङ्गीलाई चढाएको छैन, उसलाई कहाँ हतार हतार दिन्छ, कसैले दिएन। त्यहाँ अर्को क्षेत्री जातको माग्ने केटा चाहिँ भगवानहरूले खाइसकेपछि भिक्षुहरूले खाइसकेपछि चाहिँ गएर मागेछ। माग्दाखेरि खानेकुरो उसले अगाउँजे कति खान्छ र उब्रेको पाप्रेको सब भेटाएछ अरे। अगाउँजे खानु पाएछ। त्यही छिटो लम वर्षिक तम जेपे ग्यालरी के खेउनारे गल्ते नाला नोर्दाङ लोङचे चिक हेर्न ने चोमदिन दे खोर्दाङ सेपाला जिसी छोए बर्दु नाजादाङ सोइङम की छोटे योजे थम्चे के ताप्ने नेको गिदो सेल। अनि त्यहाँदेखि तिनीहरू त्यहाँबाट हिँड्यो। बेलुका बेलुकाखेरि अपराह्नको समयमा बाटोमा दुईजना बसेर कुरा गरिबसेछ। कुरा गर्दाखेरि चाहिँ त्यो क्षेत्री जातको माग्ने केटाले चाहिँ भनेछ अरे, यदि मेरोमा धन सम्पत्ति रुपियाँ पैसाहरू भएदेखि चाहिँ म भगवान बुद्धलाई चाहिँ के अरे आजीवन के अरे जीवन पर्यन्त नै भगवान बुद्धलाई चाहिँ म लुगाफाटाहरू खानेकुराहरूले पूजा गर्ने थिएँ। मेरोमा भएको सामग्रीहरू सबै धन सम्पत्तिहरू चढाएर म सेवा चाकर गर्ने थिएँ भगवानको भनेर बनेछ अरे। डाम्से खेउनारे गेतेङ आला वाङ्सी केने युल्की ग्याल्बो इन ने गेजोङ गोरे देखोर्दाङ चेपे गोडोङने चेतो सेल। अनि अर्को बाहुन चाहिँ केटाले बनेछ अरे उसको पालो चाहिँ, यदि मेरोमा चाहिँ म शक्तिशाली देशको चाहिँ राजा हुनु हो भनेदेखि चाहिँ म साला त्यो मुडुले टोपी कटुवाहरू त्यो के अरे भिक्षुहरूको चाहिँ सबको म टाउको काटेर सबलाई मारिदिनेछ म भनेर बनेछ अरे। अघि खानेकुरो भेटाएन, नभेटेर रिसले चोरमोरी त्यसो भनेछ। देर ग्यालरी के खेउ दे युल सेन्सिक तो छिन्ने सिङ ढोङछेनको सिक्की टिपमा ला देपे सिङचेन की ढिपमा योल्ने सोङयाङ खेउ येल्वे ढिप मादे मायोल भर्ते। त्यहाँदेखि त्यो अर्को क्षेत्री जातको केटा चाहिँ तिनीहरू छुट्यो, दुईजना छुटेर त्यो घुम्दै जाँदा होला धेरै समय लाग्यो होला अघि अर्को देशको भूमिमा पुगेछ अरे। त्यो क्षेत्री जातको केटा चाहिँ भूमिमा पुगेछ अरे। त्यहाँनिर चाहिँ अब थाकेर हैरान भएर रुखको फेदमा सियालमा बसेछ अरे, रुखको छारीमा बसेछ। त्यतिकै निदाइ पठाएछ भए अरू रुखको छायाहरू चाहिँ सबै अब घाम अस्ताउँदै गयो, घाम अस्ताउँदै छाया पनि हराउँदै गयो, टाढो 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 हुँदै त्यो केटा सुतेको रुखको चाहिँ छाया चाहिँ उसलाई नै छारी दिएर छाया पारेर बसिरहेछ। त्यतिकै निदाइरहेको ऊ सुतिरहेछ, रुखले उसलाई छाया दिइरहेछ। अरूको चाहिँ छाया ऊ पर पुगिसक्यो घाम ढल्केर। यो त्यही ग्याल्बो सिने से मेपे मी सोनमदङ वाङथङ घाङ सेवा दे ग्याल्बो जेलो से ने थाम्ची की चालबे खेउ दे कुङ योल्याङ ढिप मे माताङ्गर नि लोकपाथङले लाङ्ने ग्याल्सिला के। अनि त्यहाँबाट त्यो राज्यको चाहिँ
राजा चाहिँ मरेको रहेछ। राजा मरेको, राजाको छोरा रहेनछ, राजकुमार रहेनछ। अनि उनीहरू सल्लाह भएछ। सल्लाह भएर चाहिँ जसको चाहिँ भाग्य र पुण्य एकदम ठुलो छ, पुण्यवान, महापुण्यवान र महाभाग्यवानलाई चाहिँ हामीले खोजी गरेर चाहिँ उसलाई राजगद्दी दिनुपर्छ। उसलाई चाहिँ राजा, पुण्यवान र भाग्यवानले चाहिँ राज्य राम्रो चलाउनु छ, उसलाई हामीले यो राज्य सुम्पिनुपर्छ, राजा बनाउनुपर्छ भनेर पुरा खोजी गरेछ। खोजी गरी हिँडेछ। भरे उनीहरू घुम्दै फिर्दै त्यो क्षेत्री केटा सुतिरहेको ठाउँमा आइपुगेछ। आएर हेर्छ उहाँ घाम अस्ताइसक्यो, अरू ठाउँको छायाहरू कहाँ कहाँ पुगेछ, त्यो रुखको चाहिँ उसलाई छारी दिएर सुतिरहेछ। देखेर चाहिँ योभन्दा भाग्यशाली चाहिँ को होला र, यो सानोतिनो लडतरो मान्छे होइन भनेर उसलाई नै अन्त उठाएर लगेर उसलाई राजा बनाएछ त्यो देशको। छि खोराङ्गी पातर साङ्गे खोर्सेलायम छुपाइन्। राजा हुनु पाए परे पछि अन्त उसले आफ्नो इच्छा गरे अनुसार, अस्ति सोचे अनुसारको साङ्गेलाई निमन्त्रण गरेर उहाँलाई पूजा चढाएको, सेवा गरेको हो कि त्यो गर्नु पायो। उसले जस्तो चिताएको त्यस्तै गर्नु पायो। बुद्धको सम्पूर्ण परिवारलाई भोजन दान, वस्त्र दान, वस्तु दान गरेर सेवा गर्नु पाए। डाम्ची खिउँदे लम्गक सिक्तु ङ्याल देपे सिङ्ता ख्याम्पे केला फोक्ते घोचेपे लोके क्याङ्गे। अनि अर्को त्यो बाहुन चाहिँ केटा चाहिँ बाटोमा त्यही अस्तिको माग्ने बुढो जस्तो बाटोमा सुतिराखेको थिएछ। थाकेर सुतेर रथ आएर चाहिँ रथको चक्काले नै उसको टाउको काटेर मरेछ। यस्तो कथाहरू पनि छ भनेर भन्छ। देन तक्तु साम्बा सम्पु खुन लप्न छेदिर यहाँ साम्पे ध्वेन थाम्चे सिन्धु डुब। त त्यसैले हामीले सदैव यो मन चाहिँ राम्रो बनाउनु चाहिँ हामीले सिक्यौँ भनेदेखि यो जीवनमा पनि हामीले चिताएको मनोकामनाहरू पूर्ण भएर जानेछौँ। कर्छ कि लानम कि सोङसिङ सङ्गीत जान्छु से बथाम कि जिङ्गी लप। यो श्वेत पक्षको देवी देवताहरूले पनि आफूलाई सुरक्षा दिनेछ। अनि बुद्ध बोधिसत्वहरूको जिल्लक पनि आफूले प्राप्त हुनेछ। उहाँले पनि जिङ्गी लप चाहिँ अधिष्ठान गरिदिनु हुनेछ। चिज घेवर घिर्सिङ छिखा ने चाहिँ मिजुङ। आफूले जो काम गर्छ, मन राम्रो भएपछि जो काम गर्छ त्यो पुण्यको काममै परिणत हुन्छ। अनि मर्ने बेलामा नि मरणको त्यो पीडाले पनि नसताइकन मरण पीडा रहित भएर मर्नुपर्ने, शान्तिले सन्चोले मर्नु पाउने। छिमा लादङ मे गोपङ थोप्चिङ। अनि मृत्यु पश्चात चाहिँ देव जीवन, मनुष्य जीवन पाउन सक्ने। थातुक जोक्पे सङ्के गोपङ मेन्द्र गिरवाइन पे। अनि अन्तमा चाहिँ सम्यक सम्बुद्धको पद पनि, भूमि पनि आफूले प्राप्त गर्नु पाउने। चकचोक्तो राङ्गुला मितो पर छातङ कोरवा खातेन धेरै लासो गेवा ग्याचे मो जे खुल्ले ताक्तो राङ्गी ग्युला ताक्ने सम्पा सम्पोला लापा गाल्छे हो। र यसरी हतान आफ्नो मनलाई परीक्षण नगरिकन हो कि जाँचबुझ नगरिकन हतान पत्ता ढोक गर्ने, कोरवा गर्ने, मलमहरू पढ्ने, पुस्तक पढ्ने, भजन कीर्तन गर्ने, जप गर्ने इत्यादि यो ठुलो धर्मको ठुलो काम गर्नुभन्दाखेरि चाहिँ ठुल्ठुलो काम गरिहिँड्नुभन्दा चाहिँ पहिला चाहिँ आफ्नो मनलाई राम्रोसितले जाँचबुझ गरेर केलाइ कुलाइ गरेर चाहिँ यसलाई राम्रो मन बनाउने, राम्रो मनमा परिणत गर्ने चाहिँ हामीले कोसिस गर्नु चाहिँ यो काम चाहिँ सिक्नुपर्छ। पहिला यो काम सिक्नु र यसलाई राम्रो मन बनाउनु चाहिँ एकदमै जरुरी छ, आवश्यक छ भनेर भन्दछ। र आज यतिमा राखौँ।